पाथमा मुभ गरेको ग्राउन्डमा हिँडिरहेको कुरालाई चाहिँ एक्सले रिप्रेजेन्ट गरेका थियौँ, यसरी एक्सले रिप्रेजेन्ट गरेको थियौँ। र चाहिँ अर्को चाहिँ तिम्रो चाहिँ भर्टिकल्ली बल थ्रो गरेको छ, आकाशमा चाहिँ बल फालेको छ यताउति भनेर यस्तो न्युमेरिकल मैले गराएको छु तिमीलाई एउटा त्यही स्लाइडबाट गराएको थिएँ। यस्तो खालकोमा चाहिँ हाम्रो वाइले मात्र चाहिँ पोजिसन डिपेन्ड गरेछ। तर अब हेर त कर्भिलिनियर मोसन भनेको मोसन इन कर्भ पाथ हो है, मोसन इन कर्भ पाथ। यिनीहरूको चाहिँ डेफिनेसनहरू पनि अलिकति सम्झिनुपर्छ, धेरै त्यस्तो डिटेलमा त्यो चाहिँदैन। तर चाहिँ कर्भिलिनियर मोसन के हो भनेर एक मार्कमा सोधिदिनु सक्छ, तिमी चाहिँ मोसन इन कर्भ पाथ भनेर भन्न चाहिँ सक्नुपर्ने हुनसक्छ है। कहिलेकाहीँ थ्योरी के सोध्ने भन्दाखेरि यसरी सोधिया हुन्छ, मोसन इन कर्भ पाथ है, मोसन इन कर्भ पाथ। अब चाहिँ यो मैले बुझाउनलाई लेख्छु, तिमीलाई थोरै चित्र बनाउँछु हेर त। यहाँ मोसन इन कर्भ पाथ भनेपछि के भयो त भनेपछि जस्तै मैले यता वाइ एक्सिस यता एक्स एक्सिस लेखेँ। कर्भ पाथ भनेपछि सिम्पल प्रोजेक्टाइल पनि कर्भ पाथको मोसन हो है। प्रोजेक्टाइललाई पनि हामीले यहाँबाट थ्रो गरिन्छ, मैले प्रोजेक्टाइलै देखाइदिन्छु अहिले है। यहाँबाट थ्रो गर्यो, यहाँ इनिसियल भेलोसिटी भीले उस एङ्गल थीटाले चाहिँ हामीले प्रोजेक्ट गर्यो प्रोजेक्टाइललाई। भनेपछि यो प्रोजेक्टाइल कसरी मुभ गर्छ र यसो गरेर यसरी मुभ गर्छ प्रोजेक्टाइल चाहिँ। भनेपछि मैले दुईवटा कुनै पोइन्ट इन्स्ट्यान्ट लिन्छु है, लेट्स एउटा इन्स्ट्यान्ट चाहिँ तिम्रो यो पार्टिकल चाहिँ यो चाहिँ यो 1 भन्ने पोजिसनमा राखेँ, अर्को चाहिँ 2 भन्ने पोजिसनमा राखेँ। ल 2 भन्ने पोजिसनमा राखेँ। यो बडी ट्राभल गर्दै जाँदा टाइम t1मा चाहिँ यो टाइम t1मा चाहिँ यो 1 भन्ने पोइन्टमा छ, टाइम t2मा चाहिँ यो t भन्ने पोइन्टमा छ, टाइम t2 र टाइम t1मा यो दुईवटा पोइन्टमा छ भनेर। र भन्दा चाहिँ यो पोइन्टलाई चाहिँ डिफाइन गर्न र यो पोइन्टलाई चाहिँ डिफाइन गर्न हामीलाई के भएर पुग्छ, जस्तो यता हाम्रो रेक्टिलिनियर मोसनमा डिफाइन गरे जस्तो एक्स कोअर्डिनेट अथवा वाइ कोअर्डिनेट मात्र भएर पुग्छ त? अब त नपुग्ला। यो t1 भन्ने पोइन्टको कोअर्डिनेट एक्स कोअर्डिनेट पनि हुन्छ, वाइ कोअर्डिनेट पनि हुन्छ, t2 भन्ने पोइन्टको पनि दुईटै कोअर्डिनेट हुन्छ। जस्तै मैले चाहिँ चित्र बनाएँ भने हेर त, यो पोइन्ट यो प्रोजेक्टाइल चाहिँ यो t1 भन्ने टाइममा चाहिँ यो 1 पोइन्टमा भएको हुने समयदेखि t2 भन्ने टाइममा चाहिँ यो पोइन्टमा पुग्दै गर्दाखेरि यसले चाहिँ एक्स डिस्टेन्सतिर चाहिँ टुवर्ड्स एक्स यसले ट्राभल गरेको डिस्टेन्स यो हो। मैले यसलाई मैले डेल्टा एक्स लेखेँ। र वाइ डिरेक्सनमा ट्राभल गरेको डिस्टेन्स चाहिँ यो डेल्टा वाइ हो। हामीले अपवर्ड डिरेक्सनलाई पोजिटिभ मान्यो भने यो डाउनवर्ड हुन्छ र नेगेटिभ मान्नु पर्यो। तर अहिले त्यो डिरेक्सनमा म सिम्पल बुझाउँ है, यो चाहिँ भयो। अब यस्तो भन्ने पछाडि चाहिँ के हुँदो रहेछ भने कर्भिलिनियर मोसनमा चाहिँ तिम्रो एउटा कोअर्डिनेटले मात्र तिम्रो पोजिसन डिफाइन गर्न सकिँदो रहेछ। यहाँ हामीले पोजिसन डिफाइन गर्दाखेरि चाहिँ एउटा पोजिसनले मात्र डिफाइन गरेको छ। त्यस्तै एउटा पोजिसनले मात्र एउटा कोअर्डिनेटले मात्र पोजिसन डिफाइन गर्न सकिँदो रहेछ। भनेपछि कुनै पनि कर्भ पाथमा तिम्रो सिम्पल बुझ्नको लागि चाहिँ यो t1 भन्ने टाइममा चाहिँ यो पोइन्टको यसको पोजिसन चाहिँ सिम्पल यसले x1 y1, यो t2 भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ x2 y2 भनेर चाहिँ पोजिसन चाहिँ डिफाइन गरिन्छ। केले पोजिसन चाहिँ डिफाइन गरिन्छ भनेपछि कोअर्डिनेट सिस्टमले चाहिँ सिम्पल कम्प्लिट कोअर्डिनेट सिस्टम एक्स र वाइ दुईटैले चाहिँ डिफाइन गर्नुपर्ने भयो। किनभने यो बोथ इन एक्स एन्ड वाइ डिरेक्सन ट्राभल गरिरहेको छ है। मैले बोथ इन एक्स एन्ड वाइ डिरेक्सन ट्राभल गरिरहेको भन्ने कुरा पनि एकपल्ट ख्याल गरौँ है। हेर्छ त, यो t1 भन्ने पोइन्टबाट t2 भन्ने पोइन्टसम्म यो पोइन्टसम्म चाहिँ हामी गइरहेछौँ भनेपछि यसले चाहिँ अब हामी चाहिँ यसलाई चाहिँ यो छुट्टै टुक्राएर क्या हाम्रो कर्भिलिनियर मोसनलाई चाहिँ हामीले टुक्राएर काम गरिन्छ क्या। टुक्राएर काम गरिन्छ भनेको रेक्टेङ्गुलर कम्पोनेन्ट साइज चाहिँ टुक्राइन्छ, पछि एक दुईवटा कुरामा फेरि पनि बुझाउँला। तर कसरी टुक्राउने भनेको यसलाई चाहिँ एक्स एक्सिसको मोसनलाई छुट्टी स्टडी गर्ने, एक्स एक्सिसको मोसनलाई छुट्टै स्टडी गर्ने र वाइ एक्सिसको मोसनलाई छुट्टै स्टडी गर्ने, छुट्टै खालको तरिकाले स्टडी गर्ने र अन्तिममा कम्बाइन गर्ने भने जस्तो है। भनेको चाहिँ यसको चाहिँ सिम्पल कामहरू गर्दा न्युमेरिकलहरू गर्दा केही फरक छैन। रेक्टिलिनियर मोसनमा जे गरेको त्यही नै गर्ने हो, तर दुई फेरि गर्ने हो। एक्स डिरेक्सनको लागि पनि गर्ने हो र वाइ डिरेक्सनको डेल्टा वाइको लागि यसको लागि पनि गर्ने हो। भनेपछि यसमा चाहिँ त अलिकति फोर भयो। यसमा चाहिँ पोजिसन भनेको सिम्पल एक्स कमा वाइ यसो चाहिँ हामीले कोअर्डिनेट सिस्टममा चाहिँ यसो चाहिँ दिन्छौँ। कोअर्डिनेट सिस्टम चाहिँ पोजिसन भनेको एक्स कमा दिन्छौँ। तर अब हामीले भेक्टरिकली रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ भेक्टरिकली रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। मैले यो रेक्टिलिनियर मोसनतिरको पोर्सन इरेज गरेँ है।
ल्यापटप ल अब चाहिँ म तिमीलाई चाहिँ यहाँनिर चाहिँ यो पोजिसनलाई सिम्पल एक्स वाइ हामीले सिम्पल कोर्डिनेट सिस्टममा ज्योमेट्रीमा बच्चामा पनि 11 12 मा पनि 8 9 मा पनि कोर्डिनेट सिस्टममा कुनै पनि पोइन्टको पोजिसन भनेको एक्स वाइ हो। एउटा पोइन्टमा x1 y1 हुन्थ्यो, अर्को पोइन्टमा x2 y2 हुन्थ्यो। त्यसलाई कम्प्लिट डिफाइन गर्ने पोजिसनले के कोर्डिनेटले डिफाइन गर्छ भनेर पढिराखेको थियो। अब मैले थोरै चाहिँ यो एक्स वाइले चाहिँ हामीले कसरी लेखिन्छ भनेर थोरै लेखिन्छ है। तिमीहरूलाई चाहिँ मैले थोरै यहाँ लेखेँ जसरी चाहिँ सरी फेरि बाङ्गो भएछ माइनर यो पोइन्टलाई चाहिँ मानौँ ax1 y1 भनेर सपोज गरेँ मैले। यो कुनै पोइन्ट बीलाई चाहिँ bx2 y2 भनेर सपोज गरेँ। कसैले मलाई ab भेक्टर भनेको के भन्न सक्छ? x2 minus x1 I plus y2 minus y1 j. x2 minus x1 I plus y2 minus y1 j भाइलाई चाहिँ थाहा छ। यस्तो अझै पनि मैले भनिदिन्छु। यसमा चाहिँ थाहा छ हामीले कसरी लेखिन्थ्यो भने सिम्पल सिधै लेख्दाखेरि चाहिँ यो आइजे लेखिएन भने पर है मेरो के भयो कर्सर यसमा चाहिँ तिम्रो चाहिँ यसलाई चाहिँ हामी सिधै x2 minus x1 कमा y2 minus y1 यसरी पनि लेखिन्थ्यो क्या। भनेको हामीले दुई भेक्टर रिप्रेजेन्ट गर्नु पर्दाखेरि चाहिँ दुईटा पोइन्टलाई कनेक्ट गर्ने भेक्टर्सहरु चाहिँ सिम्बल हामीले यसरी रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ x2 minus a प्लस हो है। यो खास हामीलाई यो धेरै चाहिँदैन तर मैले थोरै बुझाउन खोजेको। अब यहाँनिर मैले यसलाई ओ लेखेँ, यो ओरिजिन हो नि ओ देखि चाहिँ तिम्रो यस्तो छ भने यो ओए भेक्टरलाई के भन्छौँ होला? अब त्यसो भए ओए भेक्टरलाई हामी कि त सिधै x1 minus 0 y1 minus 0 भन्ने भयो किनभने ओरिजिनको कोअर्डिनेट 0 0 हुन्छ। त्यसै यसलाई चाहिँ हामीले कि त x1 y1 लेख्नु पर्ला अथवा चाहिँ अघि भाइले भने जस्तै यो भनेको चाहिँ कसरी लेख्न सकिन्छ भने x1 I plus y1 j यसरी लेख्न सकिन्छ। अब म यहाँ थोरै भनिदिन्छु यो I र j भने के हो? कसैले भन्न सक्छ I र j भने के हो? along x axis र y axis हो। along x axis र y axis के हो बाबु? डिरेक्सन रिप्रेजेन्टेसन पोजिसन भेक्टर डिरेक्सन हो। ल डिरेक्सन भने पनि खासै केही समस्या छैन है। डिरेक्सन नै हो। ल त खासमा त्यो चाहिँ युनिट भेक्टर मैले चित्र चाहिँ मेटेँ अहिले भनेको चाहिँ त्यो युनिट भेक्टर हो। युनिट भेक्टर चाहिँ के युनिट भेक्टरको म्याग्निट्युड 1 हुन्छ। त्यो चाहिँ म्याग्निट्युडमा केही असर गर्दैन। त्यसले चाहिँ आफ्नो डिरेक्सन मात्र दिन्छ भने चाहिँ हामीले चाहिँ एक्स एक्सिसको डिरेक्सनतिर चाहिँ के अरे यो भन्नुपर्छ चाहिँ I भनेको छ भनेपछि एक्स एक्सिसको डिरेक्सनतिर चाहिँ x1 हो, y एक्सिसको डिरेक्सनतिर चाहिँ y1 हो भनेर रिप्रेजेन्टेसन गरेको। र यसरी हामीले लेख्ने भेक्टरलाई चाहिँ ओ देखि आउने कुनै पनि भेक्टर रिप्रेजेन्ट गर्ने यसलाई चाहिँ पोजिसन भेक्टर भनेर भन्छौँ है। भनेपछि हामीले अघि चाहिँ पोजिसनलाई चाहिँ कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गर्यो भने xy मात्र लेखिँदो रहेछ। भेक्टरिकल रिप्रेजेन्ट गर्यो भने x1 xi yi गरेर गर्दैछ है। भनेपछि कुनै पनि पोइन्ट भनेपछि अब मैले लेखेँ यहाँनिर भनेको पोजिसन of a particle at xy भनेको चाहिँ के हो? कोअर्डिनेट हो है। at xy is defined by यसलाई चाहिँ हामीले यही कुरालाई पोजिसन भेक्टर पनि भन्छौँ है। यसको नाम पोजिसन भेक्टर पनि भन्छौँ। त्यो अघि जुन हामीले ओए लेख्यौँ त्यसलाई चाहिँ पोजिसन भेक्टर पनि भन्छौँ। यसको नोटेसन चाहिँ r हुन्छ र चाहिँ r को भ्यालु के हुँदैछ? r भनेको चाहिँ xi प्लस yj लेख्दा हुन्छ है। वेयर I and j are unit vectors along x and y axis respectively. यो यताको यो मैले चित्र बनाएको यता नसारेको भने के समस्या छैन। मैले तिमीलाई बुझाउन लेखेको हो। बुझ्यौ भने के समस्या छैन। ल
अब चाहिँ हाम्रो पोजिसनलाई चाहिँ पोजिसन भेक्टरले रिप्रेजेन्ट गरेपछि अब सक्यो कि मैले तिम्रो सिम्पल यति पोजिसन भेक्टरलाई रिप्रेजेन्ट गराउनुको लागि मात्रै अलिकति फलो गर्छु सिधै यति अहिले मैले रेड पेनले लेखेको जस्तै कुरा सिधै लेखेरै अगाडि बढ्दा पनि केही समस्या थिएन त्यही पनि के हो भनेर यसो बुझाइदिएको होइन अब यहाँनिर चाहिँ अब हेरौँ अब ल लेखेँ है त्यो लेख्यो होला सँगसँगै लेख्दा हुन्छ अब पोजिसन भेक्टर है अब हामीलाई पोजिसनलाई चाहिँ केले रिप्रेजेन्ट गर्दैछ पोजिसन भेक्टर रिप्रेजेन्ट गर्दैछ भने कुनै पनि कर्भिलिनियर मोसनमा कुनै पनि कर्भिलिनियर मोसनमा चाहिँ यो चाहिँ एक्स भयो यो चाहिँ वाइ भयो भने तिम्रो चाहिँ यो पोइन्टको लेस चाहिँ यो कुनै पनि पोइन्ट पी एक्स वाइ यसको चाहिँ हामीले के पोजिसन चाहिँ केले रिप्रेजेन्ट गर्दैछ पोजिसन भनेको चाहिँ पोजिसन भेक्टरले आर रिप्रेजेन्ट गर्दैछ यो भनेको एक्स आई प्लस वाइ जे भयो यो चित्र नबनाए पनि हुन्छ मैले साइडमा राखेको है अब यस्तो हो भने ल तिमीहरू आफै भन त पोजिसन पछि हामीले भेलोसिटी निकाल्ने के गर्ने हो भेलोसिटी के हुन्छ होला अब चाहिँ हामीले भेक्टरिकली रिप्रेजेन्ट गरौँ है किनभने अघि हाम्रो रेक्टिलिनियर मोसनमा चाहिँ एउटा डिरेक्सन मात्र थियो हामीले एक्स मात्र लेखेको थियो आई लेख्न जरुरी थिएन किनभने सधैँ एक्सकै डिरेक्सन मात्र हुन्थ्यो त्यो आईले रिप्रेजेन्ट गरिराख्नु पर्ने नै थिएन त्यहाँ लेखे पनि केही बिग्रिने कुरा त होइन एक्स आई अनि तिम्रो चाहिँ भेलोसिटीमा चाहिँ dx by dt टाइम्स आई त्यो लेख्न सकिन्छ उता भने तर पर्दैन यता चाहिँ हामीले आई र जे लेख्यो यो भेक्टरको भेक्टरिकली नोटेसन गरे पछाडि लेफ्ट ह्यान्ड साइडमा पनि भेक्टरै हुनुपर्छ त्यो पोजिसन भेक्टरमा चाहिँ माथि आर लगाउनुपर्छ है आरको माथि भेक्टर साइन पनि लगाउनुपर्छ यहाँ भेलोसिटीको माथि पनि हामीले भेक्टर साइन लगाउनुपर्छ भेक्टर साइन लगाउनुपर्छ यो भनेको के हुन्छ त कसै भन्न त मलाई बोल त ल के हुन्छ यो dr by d dr by dx भन्नु भएको dr by dt नै हुन्छ नि dr भनेको पोजिसनको डिफरेन्सिएसन विथ रेस्पेक्ट टु टाइम हुन्छ dr by dt हुन्छ यो dr by dt भनेको चाहिँ तिम्रो के हुने भयो d by dt हुने भयो है यहाँ चाहिँ x i प्लस yj यसो तिमीले डिफरेन्सिएसन गर्दाखेरि चाहिँ यो आई र जे आयो भने तिमीले केही ख्यालै गर्नु पर्दैन नि यसलाई तिमीले यो आई र जे छैन नि भने सपोज गरेर डिफरेन्सिएसन गरिदियो लास्टमा चाहिँ एक्सको त्यो टर्ममा चाहिँ आई लगाइदियो वाइको टर्ममा चाहिँ जे लगाइदियो जस्तै चाहिँ यो dx by dt प्लस dy by dt भनेको हामी चाहिँ एक्स प्लस वाइलाई जसरी डिफरेन्सिएसन गरिन्छ त्यसरी नै त्यो चाहिँ एक्सको टर्ममा चाहिँ आई लगाउने पछि र वाइको टर्ममा चाहिँ जे लगाउने हेर त अब यो एक्स डिरेक्सनको dx by dt भनेको चिज चाहिँ यो dx by dt भनेको चिज चाहिँ एक्स डिरेक्सनको हामीले सिम्पल रेक्टिलिनियर मोसनमा स्टडी गर्दाखेरि चाहिँ dx by dt लाई चाहिँ हामीले एक्स डिरेक्सनको भेलोसिटी एक्स एउटा डिरेक्सनमा आउँदाखेरि चाहिँ यो भेलोसिटी भनेको थियौँ यो dy by dt भनेको पनि फेरि वाइ डिरेक्सनमा मात्र मुभ गर्दाखेरि चाहिँ रेक्टिलिनियर मोसनमा भेलोसिटी भनेको थियौँ यसको हाम्रो नोटेसन यस्तो हुन्छ है यसलाई चाहिँ हामीले vx पनि भन्छौँ भन्नुपर्छ भेलोसिटी इन एक्स डिरेक्सन टाइम्स आई प्लस यसलाई चाहिँ vy पनि भन्छौँ भनेको भेलोसिटी इन वाइ डिरेक्सन टाइम जे ल यति भयो मैले फेरि यसलाई इरेज गर्नुपर्ने भयो तपाईँलाई मेरो रुम ठ्याक्कै बाटोकै साइडमा छ कि भाइ ठ्याक्कै करा गरेको एकदम हल्ला आउँछ है बिहानको टाइममा पुलिस बोलाइदिनु सर लकडाउनमा पनि त्यस्तो गराउनु कहाँ भयो हो गरे अब के गर्नु भयो खानु पर्यो हामीले पनि त्यही किनेर खाने गाह्रो पो छ त हौ माछा किनेर पठाइदिनु त्यसलाई ल ल सुन अब एसिलेसन चाहिँ के हुन्छ त ल एसिलेसन चाहिँ के हुन्छ ल भन यसो चाहिँ हामीले कि त डी स्क्वायर आर बाई डिटी स्क्वायर होला त्यही त नि पोजिसनलाई डबल डिफरेन्सिएसन गर्ने त हो नि एसिलेसन भनेको अर एसिलेसन भनेको डिभी बाई डिटी होला यही त हो नि हामीले अगाडि पनि रेक्टिलिनियर मोसनमै पढेको हेर यसमा चाहिँ गरेर त के हुन्छ टी स्क्वायर बाई डिटी मैले यसलाई नै गरिरहेको छु यसलाई नै गरेको डी स्क्वायर बाई डिटी स्क्वायर आर गरौँ यसलाई यो भने के हुन्छ डी बाई डी स्क्वायर आर बाई डिटी स्क्वायर यो भनेको एक्सआई प्लस वाइजे हुने भयो यो भनेको फेरि पनि त्यहाँ फेरि डी बाई डिटी अफ यहाँ भिएक्सआई प्लस भिवाइजे लेख्न सकिएला किनभने हेर एक्सको डिफरेन्सिएसन एकपल्ट गर्दा भिएक्स हुन्छ अथवा सिधै यसबाटै यसलाई चाहिँ सिधै यसबाटै यो लेखेको भने पनि भयो है यसबाट यो लेखेको भने पनि भयो त्यो पनि लेख्नु भयो अब चाहिँ यो भिएक्स अब यो भनेको के हो डी भिएक्स बाई डिटी
टाइम्स आई प्लस dvy बाई dt टाइम्स जे। यो भनेको चाहिँ यो dvx बाई dt भनेको चाहिँ फेरि हामीले अघि रेक्टिलिनियर मोसनमा पनि पढ्दाखेरि भने यो भनेको चाहिँ के हो, यो टर्म भनेको एक्सिलेरेसन हो, इन एक्स डिरेक्सन हो, यो भनेको एक्सिलेरेसन इन वाइ डिरेक्सन हो। हामीले नोटेसन चाहिँ सिम्पल त्यसरी नै गर्छौँ। नोटेसनलाई चाहिँ हाम्रो चाहिँ एएक्स एक्सिलेरेसन इन एक्स डिरेक्सन भनेको है टाइम्स आई प्लस एवाई टाइम्स जे लेखेर गर्छ है। यो सिम्पल कुरा छ, खासै केही गाह्रो कुरा छैन। लेख्नुपर्छ नि लेख है, मैले सिम्पल लास्टमा फाइनल फर्मुलाहरू नै के लेखिदिउँला लेख्नु त नि लेख्नुपर्छ नि लेख। भनेको सो के भयो फाइनली चाहिँ पोजिसन भनेको चाहिँ आरले रिप्रेजेन्ट गरेर त्यो भनेको एक्सआई प्लस वाइजे भयो। भेलोसिटी भनेको चाहिँ भेलोसिटी भनेको भीले रिप्रेजेन्ट गर्यो, यो भनेको चाहिँ सिम्पल भीएक्स टाइम्स आई प्लस भीवाई टाइम्स जे भयो। यहाँनिर यसलाई चाहिँ अझै के पनि लेख्न सक्यो हामीले dx बाई dt टाइम्स आई प्लस dy बाई dt टाइम्स जे लेख्न सकेको। यो dx बाई dt भनेको चाहिँ vx हो, dy बाई dt भनेको u भयो। अर्को चाहिँ एक्सिलेरेसन भनेको के रहेछ त, एक्सिलेरेसन भनेको यो चाहिँ साह्रो है, अर्को चाहिँ अहिलेको नभए पनि यो चाहिँ साह्रो। इजिकल चाहिँ हामीले axi प्लस ayj भनेको चाहिँ यो अब सधैँ यस्तै हुन्छ है। अब त्यो यो दुईवटा कम्पोनेन्ट्समा चाहिँ रिजल्भ गऱ्यो भने भेक्टर्सलाई अब हामीले चाहिँ सधैँ त्यसको चाहिँ एक्स डिरेक्सनको कम्पोनेन्ट र वाइ डिरेक्सनको कम्पोनेन्ट अहिले एक्स र वाइमा पढिरहेछौँ भनेपछि सिम्पल यसरी नै रिप्लेस गरिन्छ। यो एएक्स भनेको एक्सिलेरेसन इन एक्स, एवाई भनेको एक्सिलेरेसन वाइ, भीएक्स भनेको भेलोसिटी इन एक्स, भीवाई भनेको भेलोसिटी इन वाइ भनेको यस्तो भयो। अब इनिसियल भेलोसिटी इन वाइलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ होला, भीवाई भेलोसिटी इन वाइ हो, इनिसियल भेलोसिटीलाई नट यसरी रिप्रेजेन्ट गरिन्छ होला। त्यो पछि न्युमेरिकलहरूमा आउँदा मलाई के समस्या भएन, त्यसरी नोटेसन चाहिँ सबैको यस्तै हुन्छ है। अब यो एएक्स भनेको फेरि के पनि हुँदो रहेछ, यो डिभीएक्स बाई डिटी हुँदो रहेछ टाइम्स आई प्लस यसलाई चाहिँ डिभीवाई बाई डिटी टाइम्स जे पनि हुँदो रहेछ। अब यसलाई अझै पनि के पनि लेख्न सकिन्छ भने डी स्क्वायर एक्स बाई डिटी स्क्वायर टाइम्स आई प्लस डी स्क्वायर वाई बाई डिटी स्क्वायर टाइम्स जे पनि लेख्न सकिन्छ। यो अहिले राइट साइडमा लेखेको बोर्डको राइट साइडमा लेखेको भर्खर लेखेको चाहिँ साह्रै तब डेरिभेसनहरू त डेरिभेसन त के डेरिभेसन हो त्यो टाइपको नसारेको भयो भने यो चाहिँ चाहिनसक्छ भन्नुभयो। त्यस फर्मुला त्यही लगाउने जस्तो चाहिँ यहाँनिर तिमीहरूलाई के पढाउनु सिकाउनु पऱ्यो भने रिजल्सन थोरै चाहिँ यो रिजोल्युसन हामीलाई रेक्टेङ्गुलर कम्पोनेन्ट्स भनेको छ, त्यो मैले रिजोल्युसन पनि गरिदिन्छु। रिजोल्युसन है एघारमा पढेको चिज है। जस्तै यो एक्स हो, यो वाइ हो, यस अब है कुनै पनि भेक्टर छ, मैले भेलोसिटी भन्न खोजेँ भने कुनै पनि भेक्टर छ भी, यो भी भन्ने भेक्टर चाहिँ तिम्रो चाहिँ यो एक्स एक्सिसदेखि थीटा एङ्गल बनाएर लागिरहेको छ भने चाहिँ हामीले यसको म्याग्निट्युड चाहिँ भी हो, एङ्गल चाहिँ कति छ, एक्स एक्सिसदेखि थीटा एङ्गल बनाएको छ भनेपछि ल यो भनेको चाहिँ भी भयो। भनेपछि यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ, कसरी लेखिन्छ भने भेक्टर भी भनेको भी यो त म्याग्निट्युड भयो होइन, मेकिङ थीटा विथ एक्स एक्सिस यसरी पनि लेख्न सकिन्छ यसलाई। अथवा चाहिँ भी अनि यस्तो गरेर थीटा यसरी पनि लेख्न सकिन्छ।
यो सिम्पल मैले लेख्नु पऱ्यो। अब चाहिँ हामीले यसलाई चाहिँ तिम्रो एक्स एक्सिस र वाइ एक्सिसमा रिजल्भ गर्न सक्छौ भनेर यो त सिम्पल लेखेको कुरा भयो। यो चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा रिजल्भ गर्न सकिन्छ छैन भनेर के गर्ने यसलाई यो चाहिएन भन्नु ल। यसलाई चाहिँ के भने एक्स एक्सिस र वाइ एक्सिसमा रिजल्भ गर्नु पऱ्यो यसलाई। 11 मा पढाएर हामीले रिजोल्युसन गर्नु है। यसलाई चाहिँ भी अनि vy sin theta ठिक छ। अब यसमा भनेको चाहिँ कस्तो भयो भने यस्तो हुनुभयो क्या। म यो भाइले बुझिहाल्यो, नबुझेको भाइले सुना है भाइ बहिनीले। जस्तो यो चाहिँ यसलाई किन डटेड लाइन र कम्प्लिट लाइन देखाउँ यो भयो भनेपछि यो भेक्टर भनेको जुनसुकै भेक्टर होला यो भेक्टरलाई चाहिँ हामीले यसलाई चाहिँ भीएक्स लेखौँ यताको लागि र यसलाई चाहिँ भीवाई लेखौँ भनेको चाहिँ यसरी एक्स एक्सिस र वाइ एक्सिसमा रिजल्भ गरेको कम्पोनेन्टलाई चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर्स भन्छ है। म फेरि लेखिदिउँ भन्थ्यो। जस्तै यो भेलोसिटी चाहिँ अब चाहिँ हामीले अर्को तरिकाले लेखेको थियो नि भनेको भी मेकिङ एङ्गल थीटा विथ एक्स एक्सिस भनेर। त्यसो नलेखेर अब यो भेक्टरलाई चाहिँ भीलाई चाहिँ यसरी लेख्न चाहिन्छ हामीले भीएक्स कुन डिरेक्सनमा यो आई एक्स डिरेक्सनमा हो प्लस भीवाई जे यसरी लेख्न सकिन्छ। अब यो भीएक्स र भीवाईको भ्यालु कति हुन्छ भने तिमीले के समस्या नै छैन। यो सिम्पल ट्रिएङ्गल हेर्दा त कस थीटा इजिकल टु के हुन्छ यसमा कस थीटा इजिकल टु भीएक्स बाई भी हुन्छ बेस बाई हाइपोटेन्युस। भनेपछि यसमा चाहिँ भीएक्स भनेको भी कस थीटा हुने भयो, यो भनेको भी कस थीटा हुने भयो। त्यस्तै गरेर भीवाई भनेको भी साइन थीटा हुन्छ, समस्या भएन। त्यही भएर चाहिँ अब अन्तिममा चाहिँ के लेख्छ के भने भी भनेको चाहिँ भी कस थीटा आई प्लस भी साइन थीटा जे। अब लेख्दा हुन्छ है। अब चाहिँ के भयो भने यसलाई चाहिँ जस्तै चाहिँ अब ल यो मैले यदि चाहिँ बुझाएँ के समस्या यसलाई सिम्पल पढेको कुरा त्यहाँबाट के समस्या छैन यसमा। अब हेरौँ त ल मैले अब चाहिँ अर्कै केस गरेँ है। जस्तो चाहिँ अब चाहिँ तिमीलाई चाहिँ यस्तो छ सरी यहाँको मेटेरियल जे यसमा चाहिँ ल बाङ्गो भयो माथि नै हो है। जस्तो चाहिँ मैले कुनै पनि भेक्टरको चाहिँ अब चाहिँ म तिमीलाई एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट दिन्छु कि लिस्ट चाहिँ यो चाहिँ भीएक्स हो, यो चाहिँ भीवाई हो, यो हामीलाई थाहा छ। यसै दिज आर नन क्वान्टिटी न है, भीएक्स चाहिँ भीवाईको नन क्वान्टिटी हो। अब तिमीले यो भीको म्याग्नेच्युड अनि यो थीटाको डिरेक्सन यो निकाल्न के गर्नुपर्छ भनेर मलाई कसरी भन्न सक्छ? vx square plus vy square root under vector हो सिम्पल भी भनेको चाहिँ भी स्क्वायर इजिकल टु भीएक्स स्क्वायर प्लस भीवाई स्क्वायर हुन्छ। यो पाइथागोरस थ्योरमबाट है, पाइथागोरस थ्योरमले यो हुन्छ। सिम्पल यसको भीको म्याग्नेच्युड भनेको चाहिँ अन्डर रुट भीएक्स स्क्वायर प्लस भीवाई स्क्वायर हुनुभयो। अब यो थीटाको भ्यालु सरी यो स्क्वायर हो है मिलाएर है। अब चाहिँ थीटाको भ्यालु कति हुन्छ? जस्तै यसमा थीटाको भ्यालु भन्दा सिधै ट्यान थीटा हेर राइट एङ्गल ट्रायङ्गल हो। ट्यान थीटा भनेको भीवाई बाई भीएक्स हुन्छ, भीवाई बाई भीएक्स हुन्छ। सो चाहिँ तिम्रो थीटाको भ्यालु चाहिँ ट्यान इन्भर्स भीवाई बाई भीएक्स हो। यति हुनुभयो। यसमा केही समस्या छैन तिमीलाई। अब मैले यहाँ तिमीलाई थोरै कुरा लेखिदिन्छु। जस्तै चाहिँ पछि तिमीले चाहिँ रिजल्टेन्ट निकाल्दा एङ्गल निकाल्दा चाहिँ हामीले चाहिँ यो कुनसँग एङ्गल निकाल्ने भन्ने कुराले फरक पार्छ है। जस्तै चाहिँ हामीले म्याक्सिमम टाइम त एक्स एक्सिससँगैकोलाई निकाल्छौँ, तर कुनै कुनै टाइममा त फरक पनि पर्न सक्छ। जस्तै हेर है यो त्यहाँ हामीले चाहिँ यो डिनोमिनेटर हेर है, डिनोमिनेटरमा चाहिँ तिम्रो जुन कम्पोनेन्ट छ नि भीएक्स, डिनोमिनेटरमा जुन कम्पोनेन्ट छ त्यही कम्पोनेन्टको डिरेक्सनसँग बनाएको एङ्गल निकालेर आउँछ है हामीले। जस्तै तिमीलाई चाहिँ मैले ट्यान अल्फा इजिकल टु चाहिँ लेट्स से भीएक्स बाई भीवाई लेखेँ। यस्तो लेखेँ भने तिम्रो अल्फा भनेको एङ्गल मेरो विथ के हो? मेरो विथ वाइ एक्सिस हो। किन त्यस्तो हो?
किनभने डिनोमिनेटरमा तिम्रो भिवाई छ भनेपछि यहाँनिर मैले तिमीलाई देखाइदियो भने एङ्गल तिम्रो पक्का यो हो क्या अल्फा हो भनेपछि तिम्रो यो अल्टरनेट एङ्गल्सबाट चाहिँ यो भनेको चाहिँ तिमीले यसलाई अल्फा यो अर्को इङ्कले लेखिराख्नु पर्दैन मैले तिमीलाई बुझाएको हो यो भनेको अल्फा होला है भने चाहिँ यो भनेको चाहिँ तिम्रो चाहिँ के भनेको हेर यो ट्यान अल्फा भनेको चाहिँ भिएक्स बाई भिआई हुन्छ यो ट्रेङ्गलबाट तर चाहिँ हाम्रो एङ्गल चाहिँ जुन कम्पोनेन्ट चाहिँ हाम्रो डिनोमिनेटरमा हुन्छ यसरी जुन कम्पोनेन्ट चाहिँ हाम्रो डिनोमिनेटरमा हुन्छ त्यहीसँग चाहिँ बनेको एङ्गल लिइरहेको हुन्छौँ भनेर बुझ्नु पऱ्यो ल यति नै हो रिजोल्युसन अफ भेक्टर्समा पनि थोरै यति लेख त साह्रो त सारिसक्यो होला सार्नु त त्यही भने एकछिन कुर्दैन ल यसमा थोरै के लेखौँ भने मैले तपाईँलाई इरेज गरेँ यो त तिमीलाई थाहा छ है यो मैले भेलोसिटी लेखाएँ होइन जुनसुकै भेक्टर हुनसक्छ एसिलेसन पछि पोजिसन सबै हामी निकालिरहेको हुन्छ यो जुनसुकै हुनसक्छ डिनोमिनेटरमा जुन कम्पोनेन्ट छ त्यो कम्पोनेन्टसँग एङ्गल बनिरहेको हुन्छ भन्ने बुझ्नु पऱ्यो ल लेख त vectors resolved ल यो सबै लेख त्यस पछाडि चाहिँ हामी अगाडि बढौँ ल ल यति भएपछि हाम्रो रेक्टेङ्गुलर कम्पोनेन्टमा चाहिँ प्रोजेक्टाइल भन्छ प्रोजेक्टाइल पनि रेक्टेङ्गुलर कम्पोनेन्टमै हो कम्पोनेन्ट नै हो है त्यो खासै पहिला 11 पढ्दाखेरि चाहिँ कम्पोनेन्ट रेक्टेङ्गुलर हो कि के हो खासै त्यस्तो धेरै ख्याल हुन्थेन एउटा मात्र पढिन्थ्यो हामीले त्यही भएर रेक्टेङ्गुलर कम्पोनेन्टमा सिधै फर्मुला लगाइन्थ्यो अझ प्रोजेक्टाइलमा त सिधै टाइम के अरे होरिजोन्टल रेन्जको फर्मुला लगाउने टाइम अफ फ्लाइटको फर्मुला लगाउने म्याक्सिमम हाइटको फर्मुला लगाउने निकाल्ने गरिन्थ्यो अब यहाँ चाहिँ बेसिक नै के हो त्यसबाट पढिन्छ हामी यो मैले युज गरेँ अब प्रोजेक्टाइलको थोरै मैले तिमीलाई सम्झाउनु मात्र खोजेँ त्यसरी न्युमेरिकल गराउँदा बुझिन्छ है अनि त्यसबाट होइन प्रोजेक्टाइल भनेको ल म युज गर्दै गर्दा बोल्दै बोल्दा प्रोजेक्टाइलमा तिमीलाई चाहिँ के थाहा छ प्रोजेक्टाइलको बारेमा के थाहा छ सुनाउनु त ल के थाहा छ सुनाउनु त ल बोल त ल प्रोजेक्टाइल मोसन ल प्रोजेक्टाइलमा के थाहा छ भन त प्रोजेक्टाइल मोसन लेख्छौँ है ल भन त ल कोही बोल त जो जे थाहा छ त्यही बोल 2D मोसन हो प्रोजेक्टाइल
यो 2D मोसन हो 2D मोसनलाई चाहिँ तिमीले उता 2D मोसन भन्यो यो कर्भ लिनियर मोसन हो है हामीले दुईटा डिरेक्सनमा भनेको हामीले के भन्यौँ कर्भ लिनियर मोसनमा चाहिँ दुईटा डिरेक्सनमा चाहिँ मोसन हुन्छ भनेर ल यो कर्भ लिनियर मोसन अरु बोल त ल 45 डिग्रीमा के हान्दाखेरि म्याक्सिमम डिस्टेन्स कभर गर्छ 45 डिग्रीमा हान्दा म्याक्सिमम रेन्ज कभर गर्छ हैन त्यो पनि लेख्दिएँ ल मैले म्याक्सिमम रेन्ज एट 45 डिग्री यो 2D मोसन भन्ने भाइले 2D मोसन भनेको चाहिँ कुन कुन डिरेक्सन हो त भाइ भन त एउटा चाहिँ एक्स डिरेक्सन होला हैन एक्स र वाइ एउटा चाहिँ एक्स डिरेक्सन होला अर्को चाहिँ वाइ डिरेक्सन होला त हामीले चाहिँ मोसन चाहिँ एक्स डिरेक्सन र वाइ डिरेक्सन दुईतिर चाहिँ जान्छ भनेर पढाएको थियौँ त्यहाँनिर यो एक्स डिरेक्सनमा चाहिँ के फिचर्स छ वाइ डिरेक्सनमा के फिचर्स छ कसैले के याद छ कसैलाई याद छैन भन है फिचर्स कस्तो फिचर्स भनेको चाहिँ फिचर्स भन्नाले त्यस्तो ठ्याक्कै फिचर्स भन्दा पनि तिम्रो एक्स डिरेक्सनमा चाहिँ त्यो यो मुभ गर्दै गर्दाखेरि चाहिँ के छ हामीले एक्स कम्पोनेन्टहरू अथवा एक्स डिरेक्सनको मोसनमा चाहिँ के कुरा चाहिँ थाहा हुन्थ्यो हामीलाई वाइ डिरेक्सनको मोसनमा चाहिँ के कुरा थाहा हुन्थ्यो भन्ने कुरा के एक्समा चाहिँ जी 0 हुन्छ क्या वाइमा चाहिँ पोजिटिभ नेगेटिभ आउँछ एक्सिलरेसन 0 हुन्छ एक्समा के 0 हुन्छ बाबु एक्सिलेरेसन 0 हुन्छ हैन जी 0 हुन्छ अनि वाइमा चाहिँ पोजिटिभ नेगेटिभ दुईटै हुन्छ जी भन्दा पनि एक्सिलेरेसन ए इक्वल टु 0 भन्दा हैन एक्सिलेरेसन इक्वल 0 भयो यो एक्सिलेरेसन ए इक्वल 0 भयो हामीले अस्ति मैले तिमीलाई चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्समा चाहिँ पढाएको थिएँ युनिफर्मली एक्सिलेटेड रेक्टिलिनियर मोसन र युनिफर्म रेक्टिलिनियर मोसन भनेर है युनिफर्मली एक्सिलेटेड रेक्टिलिनियर मोसनमा चाहिँ तिम्रो एक्सिलेरेसन कन्स्ट्यान्ट हुन्थ्यो युनिफर्म रेक्टिलिनियर मोसनमा चाहिँ तिम्रो भेलोसिटी कन्स्ट्यान्ट हुन्थ्यो ल यसमा चाहिँ एक्सिलेरेसन 0 हुन्छ नि यसमा चाहिँ एक्सिलेरेसन कति हुन्छ अब भन्नु ल कन्स्ट्यान्ट हुन्छ कति हुन्छ इक्वल टु जी जी हुन्छ नि जीको भ्यालु कति हो 9.81 मिटर पर सेकेन्ड 9.81 खोजिरहेको ल ठिक छ 9.81 हुन्छ हैन भनेपछि यसमा चाहिँ मैले भनेको कस्तो बाङ्गो 9.81 यसमा चाहिँ अब हामीले डिरेक्सन एउटा कुनै एउटा डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेर काम गर्नुपर्ने हुन्छ पोजिटिभ मानेर काम गर्नुपर्ने हुन्छ यसलाई चाहिँ मैले अपवर्ड डिरेक्सनलाई पोजिटिभ मान्यो भने यसको भ्यालु मलाई ठ्याक्कै एक्ज्याक्टली भ्यालु नै भन त मैले यसलाई चाहिँ यताको डिरेक्सनलाई पोजिटिभ माने भनेको पोजिटिभ एक्सिस र पोजिटिभ वाइ एक्सिसकै डिरेक्सनलाई पोजिटिभ मानेको है भनेको चाहिँ अरु के गरेको हैन यो एक्सिस -9.81 हुन्छ है किनभने तिम्रो डिरेक्सन हाम्रो एक्सिलेरेसन ड्यु टु ग्राभिटी सधैँ डाउनवर्ड हो भनेपछि चाहिँ यो चाहिँ -9.81 हुन्छ 9.81 मिटर पर सेकेन्ड हुन्छ ल अरु यसको बारेमा अरु के छ अरु के थाहा छ हामीलाई यो एक्सिलेरेसन 0 हुन्छ भनेपछि यसमा के हुन्छ भेलोसिटी कन्स्ट्यान्ट हुन्छ होला हो यसमा भेलोसिटी कन्स्ट्यान्ट हुन्छ है एक्सिलेरेसनको 0 भएपछि त्यो भेलोसिटी कन्स्ट्यान्ट भएर चाहिँ तिम्रो हामीले होरिजोन्टल कम्पोनेन्ट Vx भन्ने नि हामीले हैन Vx भनेको होरिजोन्टल कम्पोनेन्ट अफ भेलोसिटी इज कन्स्ट्यान्ट यो चाहिँ कन्स्ट्यान्ट हुन्छ ल अब चाहिँ यति कुरा चाहिँ हामीलाई थाहा भएको कुरा यो वाइ एक्सिसमा अझै एउटा कुरा पनि थाहा थियो हामीलाई जस्तै यसमा चाहिँ भेलोसिटीको बारेमा चाहिँ भेलोसिटी कन्स्ट्यान्ट हुन्छ थाहा छ हामीलाई वाइ एक्सिसको बारेमा चाहिँ हामीले के एउटा त्यो हामीले फर्मुलाहरू कुनै पनि याद गरिँदैन अब त्यो हामीले त्यो 11 मा पढेको सबै म्याक्सिमम हाइटको यतातिको फर्मुला कुनै पनि चाहिँदैन हामीले बेसिक प्रिन्सिपलबाटै फर्मुला निकाल्दिने आएर है त्यसो चाहिँ यस्तो भयो हामीले यहाँनिर यो गर्ने बेलामा कतिलाई याद छ यो म्याक्सिमम हाइटमा एउटा यो म्याक्सिमम हाइट निकाल्ने बेलामा चाहिँ एउटा प्रिन्सिपल चाहिँ युज गरेर हुन्छ के प्रिन्सिपल युज गरेर हुन्छ होला हामीले मैले तिमीलाई एउटा न्युमेरिकल पनि गराइसकेको छु सिम्पल प्रोजेक्टाइलको त होइन कि बल माथि फाल्ने बेला केसमा चाहिँ म्याक्सिमम हाइटमा के हुन्छ भनेर चाहिँ एउटा भनेको थिएँ के याद छ कसैलाई भन त म्याक्सिमम हाइट Vy 0 हुन्छ Vy 0 हुन्छ हैन डिस्प्लेसमेन्ट भन्नु बाबु भेलोसिटी इन वाइ डिरेक्सन 0 हुन्छ हामीले के रे एउटा न्युमेरिकल पनि गरेको थियो नि अपवर्ड बल चाहिँ फालेको अनि म्याक्सिमम हाइटमा जाँदाखेरि चाहिँ Vy लाई चाहिँ 0 मानेको थियो नि भेलोसिटीलाई भनेको यो कहाँनिर यो चाहिँ म्याक्सिमम हाइटमा चाहिँ Vy 0 हुन्छ है म्याक्सिमम हाइटमा अब खासमा यति नै हुन् जानुपर्ने चिज चाहिँ यति नै हुन् अब यति नै हुन् भने मैले तिमीलाई चाहिँ थोरै यसो इक्वेसन अफ मोसनहरू पनि डेभलप गर्न खोजेँ यो चाहिँ लेख्दै पनि राख्दा राम्रो है खासमा थ्योरीमा त सोध्दैन कहिले पनि न्युमेरिकलले सोधिहाल्यो भने र अब हेर है अब हामीले इक्वेसन अफ मोसन हामीले जुन रेक्टिलिनियर मोसनमा जे पढ्यो त्यही नै हो नयाँ चिज केही छैन
तर हामीले यसमा चाहिँ छुट्याएर फरक फरक गर्नु पर्यो क्या कहाँको इरेजरै आउँदैन त्यो ले आयो भनेपछि अब हेर त यो इरेज गर्ने तिमीले कपीमा लेखा होला नि मैले यसलाई पनि इरेज गरेँ मलाई फेरि चाहिन्छ म फेरि लेख्न त लेखिरहेको हुन्छु यो कुराहरू तर अहिले चाहिँ इरेज गरिदिएँ अब मैले यहाँनिर हामीले जुनसुकै प्रोजेक्टको न्युमेरिकल आयो यसरी नै गर्छौँ है एक्स डिरेक्सन भनेर लेख्छौँ पहिला चाहिँ दुईवटा डिरेक्सन भाइले दुईवटा डिरेक्सनको मोसन भनेर भन्यो एक्स डिरेक्सन भनेर भन्छौँ हामीले है एक्स डिरेक्सन भने चाहिँ कता कुन डिरेक्सन पोजिटिभ हो पहिले माथि नै हामीले इक्वेसन सल्भ गर्दै गर्दै लेख्छौँ त्यसै अहिले सिम्पल डेमोको लागि चाहिँ मैले यहाँनिर फिगर बनाएँ यता एक्स यता वाइ हामीले चाहिँ प्रोजेक्टाइल चाहिँ भी भेलोसिटीले चाहिँ रिलिज गरेको छ विथ एङ्गल थीटा यसो चाहिँ प्रोजेक्टाइल छ ल अब एक्स डिरेक्सन भनेको चाहिँ अब हामीलाई चाहिँ के हुन्छ तिम्रो इनिसियल भेलोसिटी इन एक्स डिरेक्सन भनौँ भीएक्स इनिसियल भेलोसिटी इन एक्स डिरेक्सनको चाहिँ भीएक्स नट भनेको है यो भनेको फेरि अर्को कुरा के थाहा छ हामीलाई एक्स डिरेक्सनमा भेलोसिटी कन्स्ट्यान्ट हुन्छ भनेपछि यहाँनिर जति भेलोसिटी छ एक्स डिरेक्सनमा पनि भेलोसिटी त्यति नै हुन्छ यो कति हो भर्खर हामीले रिजोल्युसनबाट पढेको यो भी कस थीटा हो है यसको भी अनि एक्स डिरेक्सनमा कति भनेको भीएक्स भनेको भी कस थीटा भनेको अब मलाई कसैले भन त यो एक्स डिरेक्सनमा चाहिँ भेलोसिटी कन्स्ट्यान्ट हुने अथवा भेलोसिटी कन्स्ट्यान्ट हुने वाइ डिरेक्सनमा चाहिँ भेलोसिटी कन्स्ट्यान्ट नहुने अथवा एक्स डिरेक्सनमा चाहिँ एसिलेसन चाहिँ कति छ 0 छ वाइ डिरेक्सनमा एसिलेसन लाग्ने यस्तो किन भएको हो किन चाहिँ एक्स डिरेक्सनमा चाहिँ एसिलेसन लागेन अथवा भेलोसिटी कन्स्ट्यान्ट भयो कसैलाई हेरे तिम्रो एसिलेसन लाग्नलाई हाम्रो न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ भने बुझ्नु चाहिँ फोर्स इज इक्वल टु मास इन्टु एसिलेसन भन्छ क्या भनेपछि एसिलेसन लाग्नको लागि चाहिँ फोर्स लागिरहेको हुनुपर्छ तिमीले बडीलाई चाहिँ प्रोजेक्ट गर्यौ भने त्यो फ्रिली मुभिङ बडी हो तर चाहिँ त्यो बडीमा चाहिँ वेट चाहिँ लागिरहेको हुन्छ भनेको चाहिँ फोर्स अफ ग्राभिटी चाहिँ लागिरहेको हुन्छ फोर्स अफ ग्राभिटी कुन डिरेक्सनमा लाग्छ डाउनवर्ड डिरेक्सनमा लाग्छ भनेको वाइ डिरेक्सनमा लाग्छ भनेपछि फोर्स अफ ग्राभिटी वाइ डिरेक्सनमा लाग्छ भने त्यसकै एसिलेसन ड्यु टु ग्राभिटी भने जी लाग्ने भयो डाउन डिरेक्सनमा चाहिँ भनेपछि वाइ डिरेक्सनमा चाहिँ एसिलेसन ड्यु टु ग्राभिटी जी लाग्ने भयो तर तिम्रो होरिजोन्टल डिरेक्सनमा लाग्ने कुनै फोर्स नै छैन वन्स रिलिज कुनै पनि फोर्स लाग्दैन रिलिज गर्ने बेलामा केही फोर्स लगाएर रिलिज गर्ने बेला छुट्टै कुरा हो तर एकपल्ट चाहिँ बडी मोसनमा आइसके पछाडि चाहिँ होरिजोन्टल मोसनमा कुनै फोर्स लाग्दैन है यस्तो भयो अनि यसमा हेर्दा एक्स डिरेक्सनकै मोसन लागेको छु एसिलेसन 0 हुन्छ भने मलाई इक्वेसन अफ मोसन भन्दा जस्तै एक्स यो हामीले जुन पोइन्टबाट चाहिँ हामीले प्रोजेक्ट गर्छौँ त्यसलाई चाहिँ ओरिजिन मान्छौँ है सधैँभरि यो प्रोजेक्टरमा चाहिँ ओरिजिन मान्छौँ भनेपछि कुनै पनि अब हामीले एक्स डिरेक्सनमा चाहिँ यसको पोजिसनलाई चाहिँ एक्स मान्ने भने एक्स डिरेक्सनको लागि छुट्यो है यसको पोजिसन एक्स भने के हुन्छ कसले भन्न सक्छ भीएक्स टाइम्स टी हुन्छ सिधै भी भनेको भेलोसिटी भयो भेलोसिटी भनेको पोजिसन बाई टाइम डिस्टेन्स ट्राभल बाई टाइम होइन भीएक्स टाइम्स टी हुन्छ सिधै है यो केही समस्या हुँदैन सिधै लेख्न सकिन्छ तर यसमा चाहिँ के बुझ्नु भने सधैँ चाहिँ हामीले जुन पोइन्टबाट रिलिज गरेका छौँ त्यसलाई चाहिँ हामीले के मान्नुपर्छ भनेपछि ओरिजिन मान्नुपर्छ अब यसमा चाहिँ पोजिसन भनेको भीएक्स टाइम्स टी भयो एसिलेसन भनेको 0 भयो अनि भेलोसिटी भनेको सिम्पल कन्स्ट्यान्ट भी कस थीटा भन्ने आयो यो चिज केही समस्या भने तीनटा हाम्रो इक्वेसन अफ मोसनमा यति तीनटा चाहिँ चाहिने भयो है अब अर्को हेर त वाइ डिरेक्सन वाइ डिरेक्सन हामी एसिलेसनबाट सुरु गरौँ वाइ डिरेक्सन एसिलेसनबाट सुरु मैले अब लेख्दा बित्तिकै कुन डिरेक्सनलाई पोजिटिभ मानेको लेख्छु है मैले पोजिटिभ एक्स र पोजिटिभ वाइ डिरेक्सनलाई नै पोजिटिभ मानेको हो अरू के होइन भनेपछि यसमा चाहिँ के हुने भयो एसिलेसन माइनस 9.81 मिटर पर सेकेन्ड स्क्वायर भयो सिधै माइनस 9.81 लेख्दै हुन्छ तिम्रो जी लेखिराख्नु पर्दैन अब यसमा चाहिँ भेलोसिटी भनेर चाहिँ के हो त ल कसैले भन्न सक्छ भेलोसिटी भनेर के हो कसरी निकाल्ने भेलोसिटी रेक्टिलिनियर मोसनहरू भुल्यो कि या छ एसिलेसन कन्स्ट्यान्ट हुँदाखेरि चाहिँ भेलोसिटी कसरी निकाल्ने त हामीले माइनस 9.20 सिधै लेख्दै हुन्छ कि के हुन्छ यसो
यसलाई हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ, इन्टिग्रेट गर्न सकिन्छ गर्न चाहिँ हैन, यसलाई इन्टिग्रेट गरेर गर्न चाहिँ त्यो इन्टिग्रेट गरिराख्नु पर्दैन। मैले सजिलो तरिकाले सिकाइदिन्छु तिमीहरूलाई चाहिँ। यसमा चाहिँ हेर त, जस्तै हामीले बच्चामा पढेको फर्मुला छ नि, जस्तै s = ut + हाफ at स्क्वायर है, v = u + at, v स्क्वायर = u स्क्वायर + 2as। यो फर्मुला याद छ नि सबैलाई है? यो हामीले सिम्पल 7 कक्षामा पढेको फर्मुला, v s = ut + हाफ at स्क्वायर, v = u + at, v स्क्वायर = u स्क्वायर + 2as। यसमा चाहिँ किन नम्बर दियो? यति सिम्पल फर्मुलाहरु पनि याद छैन कि क्या तिमीहरूलाई? छ छ। अनि छैन भन्दा चाहिँ म यो फर्मुला निकाल्ने तरिका सिकाइदिन्छु भनेर, नत्र यो त सिम्पल भयो। सिकाउनु न सर। यो सिम्पल यो तिम्रो मैले के रे रेक्टिलिनियर मोसनमा सिकाइसकेको तिम्रो चाहिँ यही एक्सिलेरेसनलाई एकपटक इन्टिग्रेट गर्दै तिम्रो भेलोसिटी आउँछ। टाइमको रेस्पेक्टमा इन्टिग्रेट गर्यो भने भेलोसिटी आउँछ। मैले चाहिँ तिम्रो एक्सिलेरेसन चाहिँ फङ्सन अफ टाइम हुँदा कसरी गर्ने, फङ्सन अफ पोजिसन हुँदा कसरी गर्ने भनेर इक्वेसन निकालेकै छ त। त्यही हो नि, एक्ज्याक्टली त्यही हो नि। त्यो मैले तिमीलाई एउटा स्लाइड पठाएको थिएँ नि, त्यो स्लाइड के अरे स्लाइडमा पनि त्यही ग्रुपमा हालेको छु, त्यो स्लाइडमा पनि छ यसको हेर है। अनि यो चाहिँ एक्सिलेरेसन चाहिँ फङ्सन अफ पोजिसन हुँदा चाहिँ हामीले निकालेको थियो, क्लासमै निकालेको छ। मैले तिमीलाई फिजिकल क्लासमै निकालेको जस्तो लाग्छ यो चाहिँ। अनि यो पनि तिम्रो चाहिँ यही इक्वेसनलाई चाहिँ फेरि एकपटक इन्टिग्रेट गरिदियो भने यो आउँछ। जस्तै v = u + 8 लाई फेरि एकपटक इन्टिग्रेट गरिदियो भने यो u भनेको कन्स्ट्यान्ट हुन्छ, u को ठाउँमा t आउने भयो। अनि t को इन्टिग्रेसन भनेको t²/2 हुने भयो। हेर त ए भयो, t को इन्टिग्रेसन के हुन्छ, t²/2 हुन्छ। यो चाहिँ सिम्पल युनिफर्मली एसिलेटेड रेक्टिलिनियर मोसनको चाहिँ इक्वेसनहरु हुन्। युनिफर्मली एसिलेटेड इक्वेसन अफ मोसन हुनु भने चाहिँ यसमा चाहिँ हामीले फर्मुला चाहिँ थोरै इडिट गरेर बुझ्नुपर्ने हुन्छ कि हैन चाहिँ। जस्तै हेर त, अब यसमा चाहिँ यो s भनेको के हो भने त मलाई हामीले पढ्दा चाहिँ यो पढेको s भनेको चाहिँ के हो भने त, s भनेको डिस्टेन्स छ हो, s भनेको डिस्टेन्स ट्राभल हो। अब चाहिँ हामीले चाहिँ s भनेको डिस्टेन्स ट्राभल भनेपछि अब चाहिँ हामीले यो डिस्टेन्स ट्राभललाई s लेखिँदैन। हामीले पोजिसनलाई चाहिँ y ले डिफाइन गरिरहेको छौँ नि, y डिरेक्सनमा हैन। पोजिसनलाई y ले डिफाइन गरिरहेको छ भने चाहिँ यस्तो हुन्छ। मैले यो अर्को कलर लेखिरहेको चिज लेख्नु पर्दैन तिमीले। जस्तै अब हामीले यो पोइन्टबाट प्रोजेक्ट गऱ्यौँ अथवा यो पोइन्टबाट प्रोजेक्ट गऱ्यौँ। ल मैले माथिल्लो पोइन्टबाट पोइन्ट ए बाट प्रोजेक्ट गरेँ है, भने तिम्रो चाहिँ यसरी प्रोजेक्ट गर्छ नि। अब तिम्रो यो s भनेको चाहिँ मैले y लेख्छु कि इक्वेसनमा चाहिँ y लेख्छु, पोजिसनलाई चाहिँ y दिन्छ। तर चाहिँ सधैँ बुझ्नुपर्ने कुरा के हो भने हामीले जुनसुकै यो फिगर चाहिँ अलिकति देख्दाखेरि अलिकति फेरि भन्न अलिकति नमिल्ने खालको फिगर आयो। हामीले एज्युम गर्ने कुरा हो, जुनसुकै पोइन्टबाट चाहिँ हामीले प्रोजेक्टरलाई चाहिँ रिलिज गर्छौँ, यो पोइन्टलाई चाहिँ हामीले तिमीले चाहिँ ओरिजिन हो भने सपोज गर्थ्यौ क्या, त्यहीँनिरबाट नै ओरिजिन भइरहेछ। ओरिजिन भएन भनेदेखि चाहिँ त्यो तिम्रो डिस्टेन्स ट्राभल भनेको चाहिँ कहाँ हो त, पहिला इनिसियल पोइन्ट कहाँ छ, यो इनिसियल पोइन्टलाई घटाउनु पर्छ क्या। त्यही भएर चाहिँ त्यो जुन पोइन्टबाट चाहिँ हाम्रो प्रोजेक्टर रिलिज भएको त्यही पोइन्टलाई ओरिजिन मानिदेऊ। ओरिजिन माने पछाडि चाहिँ सिम्पल हाम्रो यो फर्स्ट इक्वेसन, यो इक्वेसन 1 भनेको चाहिँ कसरी निस्किन्छ, तिम्रो चाहिँ y = ut। अब यहाँ u भनेको पनि के हो भनेर मलाई u भनेको पनि सिधै ut नलेखौँ। u भनेको के हो, इनिसियल भेलोसिटी हो क्या है। u भनेको हामीले पहिला पढ्दा u भनेको चाहिँ इनिसियल भेलोसिटी हो है। सरी, यहाँ ut, यो u भनेको इनिसियल भेलोसिटी हो, इनिसियल भेलोसिटी हो। भनेपछि यो भनेको इनिसियल भेलोसिटी चाहिँ अब हाम्रो y डिरेक्सनको इनिसियल भेलोसिटी चाहिँ हामी चाहिँ vy0 लेखौँला। टाइमलाई त केही समस्या भने टाइमलाई टाइमै लेखिदिउँ। अब टाइम भयो प्लस मैले हेर्नु हाफ एट स्क्वायर लेख्न सक्छु कि फर्मुला एडिट गरिराख्नु पर्दैन। तर चाहिँ हामीलाई थाहा हुन्छ ए भनेको भ्यालु कति हो, -9.81 हो। त्यो चाहिँ तिमीले पछि चेन्ज गर्दाखेरि चाहिँ हिसाब गर्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ ए को ठाउँमा चाहिँ -9.81 लेख्नु पर्यो। सिमिलरली यो सेकेन्ड इक्वेसन हेरौँ त, सिमिलरली यो सेकेन्ड इक्वेसन तिमीले कतिमा लेख्ने बेलामा चाहिँ यसलाई चाहिँ सिधै +½ -9.81 × t² लेखे पनि हुन्छ है। यसमा चाहिँ सेकेन्ड इक्वेसन हेरौँ, तर अप्ठ्यारो बनाएर नसम्झौँ भनेर हो। भीमा हेर्नु त, यो भी भनेको फाइनल भेलोसिटी हो। हामीले बच्चामा पढ्ने बेलामा चाहिँ यो भनेको इनिसियल भेलोसिटी हो। त्यही भएर हामीले फाइनल भेलोसिटीलाई चाहिँ vy नै लेख्छौँ र इनिसियल भेलोसिटीलाई चाहिँ vy0 लेख्छौँ। अब फेरि पनि माइनस मैले सिधै अहिले चाहिँ -9.81 t लेखिदिएँ ल। यो ए को ठाउँमा चाहिँ सिधै -9.81 t लेख्दै भयो क्या। अब यसमा पनि सिधै चाहिँ हामीले पढ्ने बेलामा चाहिँ यो प्लस नलेखेर माइनस 9.81/2 भनेको 4.905 हुन्छ होला है।
किन ह्याङ भइरहेको कि के भइरहेको मेरो ल्यापटप यो इरेजर त कामै गरिरहेको त अनि लोड बढेको जस्तो छ भनेको 4.905 टी स्क्वायर है यो भनेको चाहिँ के हो यो चाहिँ यो a/2 हो है भनेको a/2 भनेको के हो 9.81/2 हो भनेपछि मैले v यसमा चाहिँ सिम्बल यसरी लेख्न सक्यो अहिले थर्ड इक्वेसन हेर्दा थर्ड इक्वेसन के छ थर्ड इक्वेसन भनेको v भनेको नि फाइनल भेलोसिटी हो यो भनेको इनिसियल भेलोसिटी नै हो त्यसै लेखौँ यसलाई vy को स्क्वायर इज इक्वल टु के हुने भयो uy भनेको फेरि vy नट लेखौँ है vy नट को स्क्वायर v स्क्वायर अब फेरि यो a भनेको चाहिँ -9.8 नै हो -2 टाइम्स सरी यता लेख्छु मैले है -2 टाइम्स यो छोड्दै यसलाई चाहिँ छोड्दियो है -2 टाइम्स 9.81 टाइम्स फेरि यो एस भनेको चाहिँ के हो फेरि पोजिसन हो एसलाई चाहिँ पोजिसन हो यो एस भनेको चाहिँ पोजिसन भनेपछि वाइ लेख्नु पर्यो यसमा 2a एस भनेपछि पोजिसनलाई वाइ लेख्नु पर्यो भनेपछि यो तीनटा इक्वेसन चाहिँ अब जस तिम्रो यसबाट डेभलप गर्ने घोक्न चाहिँ नभएको यसबाट डेभलप गर्न चाहिँ बुझ्न खोज यसबाट डेभलप गर्न सकेपछि चाहिँ हामी चाहिँ तीनटा इक्वेसन यो भयो अब यो लेख है लेख त तलको चाहिँ लेख माथिको पनि लेख सबै कुरा लेख्दा भयो अब मैले थोरै हेरेर न्युमेरिकल गराउँला एउटा अब के हुने भने मैले भन्ने अहिले न्युमेरिकल गर्नेलाई चाहिँ आउँछ अब हाम्रो के भयो भने हेर त एक्स डिरेक्सनको पनि तिम्रो पोजिसन थाहा छ एक्स डिरेक्सनको पनि तिम्रो पोजिसन थाहा छ एक्स डिरेक्सनको पोजिसन थाहा छ भेलोसिटी थाहा छ एक्सिलेरेसन थाहा छ वाइ डिरेक्सनको पनि एक्सिलेरेसन थाहा छ अब पोजिसन र भेलोसिटी हामीले यो अथवा यो दुईटै कुनै एउटा फर्मुला निकालिन्छ हामीले यो निकालिन्छ यस्तो निकालिन्छ भने अब हामीलाई के चाहिँ थाहा हुन्छ भने अब जस्तै हामीले भेलोसिटी निकाल्नु पर्यो भनेपछि भेलोसिटी निकाल्न चाहिँ भएको भेलोसिटी अफ पार्टिकल निकाल्नु पर्यो भने हामीसँग एक्स डिरेक्सनको छ वाइ डिरेक्सनको छ भन्नुको अर्थ भी भनेको हामीसँग vxi प्लस vyj थाहा छ क्या भनेपछि के भयो भने त्यो एक्स डिरेक्सन र वाइ डिरेक्सनको थाहा भइसकेपछि अब त्यो हामीले अघि गरेको थियौँ नि कस्तो कहाँ लेखौँ मैले पो है सायद यो चाहिँ लेखिसक्यो होला एक्सको चाहिँ ल भनेको चाहिँ अब चाहिँ के हुन्छ भने जस्तै तिम्रो चाहिँ भेलोसिटी निकाल्नु पर्यो भने चाहिँ भेलोसिटी सरी प्रोजेक्टेडको भेलोसिटी निकाल्नु पर्यो भने भी भनेको हामीलाई के थाहा छ vxi प्लस vyj हो हामीसँग vx पनि थाहा छ कन्स्ट्यान्ट र सुरुमा इनिसियल जति जति हुन्छ vy भनेको हामीले जुनसुकै पोइन्टमा पनि यो दुईटा फर्मुला मात्रै कुनै एउटा युज गरेर निकाल्न सक्छौँ भनेपछि यसको भेलोसिटी कति हुनुभयो √ vx स्क्वायर प्लस vy स्क्वायर हुने भयो एङ्गल कतिसँग भनेपछि tan थीटा भनेर लेख्यौँ भने tan भनेको vy/vx विथ कुन एक्सिस हो तल एक्स भएपछि एक्स एक्सिस हुनुभयो यस्तै गरेर एक्सिलेरेसन पनि सेम यस्तै गरेर गरिन्छ पोजिसन त सिम्पल केही समस्या हुँदैन हामीलाई एक्स हेरेर थाहा हुन्छ भनेपछि तिम्रो हामीले बच्चामा पढेको बच्चामा भन्दा पनि 11मा पढेको तिम्रो चाहिँ भर्टिकल के अरे होरिजेन्टल रेन्ज भनेको चाहिँ के हो भनेर होरिजेन्टल रेन्ज भनेको चाहिँ तिम्रो एक्स नै हो क्या भनेको होरिजेन्टल रेन्ज भनेको चाहिँ तिम्रो त्यहाँ पढ्न चाहिँ होरिजेन्टल रेन्ज भनेर पढेको चिज चाहिँ होरिजेन्टल रेन्ज भनेको कुरा केले दिन्छ एक्सले दिन्छ एक्स एट भनेको फाइनल टाइम है भनेको एक्स वेन एक्स एट भन्दा पनि भनेको पोजिसन एक्स एक्सिसले दिनुभयो एक्स वेन बडी स्ट्राइक्स द ग्राउन्ड हो बडी स्ट्राइक्स द ग्राउन्ड हो अब म्याक्सिमम हाइट निकाल्नु पर्यो भने के गर्ने हामीसँग vy को इक्वेसन थाहा छ v इक्वल टु vy थाहा छ अर्को v स्क्वायर इक्वल टु u स्क्वायर माइनस 2as थाहा छ म्याक्सिमम हाइट निकाल्नलाई चाहिँ हामीलाई के थाहा छ म्याक्सिमम हाइटमा चाहिँ vy को भ्यालु 0 हुन्छ नि थाहा छ त्यो गरेर यो इक्वेसन लगाएर निकाल्न सक्छौँ यस्तै यस्तै गर्न सकिन्छ न्युमेरिकलमा गरौँला तर यस्तो आयो भने यसरी गर्ने भन्ने कुरा हो र यो साह्रो म एउटा न्युमेरिकल चाहिँ स्टार्ट गरौँ एउटा न्युमेरिकल गर्नुपर्छ आज पर्छ है क्वेसन चाहिँ साह्रो गर्नु चाहिँ हामी सँगै गरौँला है क्वेसन साह्रो त ल कस्तो हल्लेको ल क्वेसन साह्रो है म भन्दिनँ पनि भन्दिनँ बुलेट इज फायर्ड अपवर्ड एट एन एङ्गल अफ 30 डिग्री
4 है स्क्रिन देखिरह होला बुलेट इज फायर्ड अपवर्ड एट एन एंगल अफ 30 डिग्री टु द होरिजेंटल bullet is fired upward at an angle of 30 degrees to the horizontal from the point P on the hill and it strikes a target. यो चित्र पनि बनाउँदा हुन्छ है सक्यो सर र सक्यो सर ल ल हेर है भनेपछि
ल मैले त्यसो भए यो स्क्रिन चेन्ज गरेर बोर्डमा जान्छु है त। साह्रै होला नि क्वेसन है। साह्रो छ। ल म बोर्डमा गएँ त्यसो भए। ल ल भनेपछि अब क्वेसन कस्तो छ यहाँनिर के छ भने सजिलो छ, क्वेसन गाह्रो छैन। कुनै एउटा हिलको टपबाट चाहिँ तिम्रो बडी रिलिज गरेको छ क्या। त्यसो चाहिँ हिलको टपबाट चाहिँ बडीलाई त्यो सरी त्यो तिम्रो चाहिँ क्वेसनमा चाहिँ फिगर दिएकै पनि हुनसक्छ नदिएको पनि हुनसक्छ। त्यो तिम्रो मैले पछि फिगर पनि बनाऊ भने तिमीले त्यो फिगर क्वेसन हेरेर पनि बनाउन सक्नु पनि पर्ने हुनसक्छ। कहिले काहीँ दिएको पनि हुनसक्छ, कहिले नदिएको पनि हुनसक्छ। मैले अहिले बनाएँ फिगर, त्यो क्वेसनमा मैले क्लियरली लेखाएको छ, त्यो फिगर बनाउनु परे पनि खासै त्यस्तो गाह्रो हुँदैन। तर यो केसमा चाहिँ दिएको थियो तर नदिन पनि सक्छ है। त्यस्तो क्लियर मजाले लेख्यो भने नदिन पनि सक्छ तर देला। अब यो हिल भयो मानौँ, यो हिलको टप यो पोइन्टलाई पी लेखाएको छ र मैले पी भयो। यो पोइन्टबाट चाहिँ हामीले चाहिँ यो होरिजेन्टलसँग कति डिग्री बनाएर 30 डिग्री हो, 30 डिग्री बनाएर चाहिँ बडी चाहिँ प्रोजेक्ट गरेको छ। कतिले 100 मिटर पर सेकेन्डले बडी प्रोजेक्ट गरेको छ। अब यो तिम्रो प्रोजेक्टाइल त प्रोजेक्ट गरेको छ, अनि तिम्रो हिल यस्तो छ लेख्छ छ भनेपछि अब यसमा चाहिँ अब बडी त तिम्रो मुभ गर्छ, प्रोजेक्टाइल त मुभ गर्छ। कसरी मुभ गर्छ लेट्स सपोज यसरी चाहिँ यो यसरी चाहिँ तिम्रो प्रोजेक्टाइल मुभ गर्छ। र यो कुनै पोइन्ट लेट्स चाहिँ यो पोइन्टको नाम चाहिँ के हो भन्ने एजुम गरौँ। के भन्ने पोइन्टमा चाहिँ स्ट्राइक गर्छ है। हामीलाई क्वेसनले के दिएको छ भने हामीलाई क्वेसनले चाहिँ त्यो स्ट्राइक गर्ने पोइन्ट भनेको चाहिँ हामीले रिलिज गरेको पोइन्टबाट 80 मिटर डाउनवार्ड छ भनेर भनेको छ। 80 मिटर चाहिँ डाउनवार्ड छ भनेर भनेको चाहिँ यो पोइन्टदेखि चाहिँ तल यो के भन्ने पोइन्टसम्मको डिस्टेन्स चाहिँ कति हो 80 मिटर हो। 80 मिटर भयो। अनि हाम्रो चाहिँ क्वेसनले निकाल्न भनेको हाइट म्याक्स पनि छ होला। त्यो हाइट म्याक्स भनेको यो पोइन्टदेखि यो म्याक्सिमम हाइटसम्मको डिस्टेन्स हाइट म्याक्स निकाल्न भनेको छ। क्वेसनले के तिनवटा चिज निकाल्न भनेको तिम्रो टिप्यो होला क्वेसन त, ठिकै छ के भएन। अब यसमा चाहिँ हाइट म्याक्स निकाल्नु भन्छ। अब यसमा चाहिँ सिम्पल केही छैन, एकदम सजिलो न्युमेरिकल हो। तर चाहिँ मैले चाहिँ भन्न खोजेको चाहिँ लगभग त्यो उसमा 11 मा गरे जस्तो चाहिँ सिम्पल कडाङकुडुङ फर्मुला हालेर ननिकाल्ने, सबै बेसिक्सबाट गर्ने है। 2D मोसन हो, पहिला एउटा मोसनलाई एनालाइज गरौँ। ल भनेको चाहिँ होरिजेन्टल मोसन एनालाइज गरौँ पहिला है। होरिजेन्टल मोसन भनौँ। सधैँ चाहिँ यसै होरिजेन्टल मोसन लेखिसके पछाडि चाहिँ कुन डिरेक्सनलाई पोजिटिभ मानेको हो माथि लेखिदिइहाल, तिमीलाई नै सजिलो हुन्छ। हामीले चाहिँ पोजिटिभ एक्सिसलाई नै पोजिटिभ मान्छौँ भनेपछि चाहिँ यो एङ्गल 30 डिग्री हो भने मलाई कसैले भन त। यसमा चाहिँ अब हाम्रो चाहिँ Vx होरिजेन्टल भेलोसिटी भनेको कति हुन्छ? Vx भनेको हाम्रो इनिसियल होरिजेन्टल भेलोसिटीसँगै बराबर हुन्छ, किनभने होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट भएको हुनाले चाहिँ होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट भएको हुनाले चाहिँ हामीले होरिजेन्टल भेलोसिटीलाई चाहिँ इनिसियल होरिजेन्टल भेलोसिटीसँगै लेख्न सकिन्छ। यो थीटा इज इक्वल टु 30 डिग्री हो है, 30 डिग्री हो भनेपछि यो कति हो भन त ल। बोलो सँगसँगै गर है काम। यो कति हो? यो Vcos 30 भनेको 100 cos 30 होला हैन? ल 100 cos 30 ल सबै लेख है। अब एसिलेरेसन इन एक्स डिरेक्सन भनेको चाहिँ के हो त? त्यसो एसिलेरेसन एक्स डिरेक्सन त 0 होला, थाहा छ हामीलाई है? केही छैन, भर्खरै पढेको हामीले एसिलेरेसन एक्स डिरेक्सन 0 हुन्छ भनेर। अब यसमा चाहिँ हामीले होरिजेन्टल रेन्जहरु सोधेको भए पोजिसनको पनि इक्वेसन निकाल्न सकिन्थ्यो, सिम्पल v * t गरेर। हामीलाई सोधेको छैन, त्यो चाहिएन हामीलाई। अब हामी अर्कोमा जाम, भर्टिकल मोसनमा जाम त ल। भर्टिकल मोसनमा गइसके पछाडि पनि के गर्ने हामीले भनेपछि सिधै कुन मोसन डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको त्यसलाई पहिला लेखिदिइहाल्ने। यसलाई चाहिँ हामीले डिरेक्सनलाई पोजिटिभ मानेर लेखिदिउँ। यसमा ल इनिसियल भर्टिकल अब चाहिँ भर्टिकल भेलोसिटी त कन्स्ट्यान्ट हुँदैन, भर्टिकल भेलोसिटी चेन्जिङ हुन्छ। इनिसियल भर्टिकल भेलोसिटीलाई चाहिँ हामीले अब अहिले सबै लेखिदिन्छु ल म। इनिसियल भर्टिकल भेलोसिटी के भनेको मैले नोटेसन
VY नट है इनिसियल भर्टिकल भेलोसिटी यो कति होला भन्नु त मलाई 100 sin 30 100 sin 30 हैन 100 sin 30 यसको भ्यालु पनि निकालेर गर्दा आउँछ यसको त 50 आउँछ थाहा छ मलाई sin 30 को भ्यालु हाफ हुन्छ अब इनिसियल भर्टिकल भेलोसिटी यो भयो अब इनिसियल भर्टिकल भेलोसिटी त्यति भयो भने अब चाहिँ एसिलेसन इन वाइ डिरेक्सन त कन्स्ट्यान्ट छ हामीलाई एसिलेसन इन वाइ डिरेक्सन कति हो यो अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको छ है अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको छ यो पी इज ओरिजिन है मैले यसमा अर्को पनि लेख्छु पी इज ओरिजिन पी चाहिँ ओरिजिन हो जुन पोइन्टबाट चाहिँ हामीले बडी रिलिज गर्छौँ त्यो पोइन्टलाई ओरिजिन पनि मान्छ हामीले यो पी चाहिँ ओरिजिन हो अब यहाँनिर यस्तो छ भने अब एवाई भनेको -9.81 अब हामीलाई क्वेसनले के सोधेको छ हेर त फर्स्ट क्वेसनमा के सोधेको छ हेर त पढ त maximum height म्याक्सिमम हाइट अब म्याक्सिमम हाइट निकाल्नको लागि चाहिँ हामीले के युज गर्न सकिन्छ होला त्यस्तो विचार गर्दा ल VY0 VY0 त हो होइन हामीसँग इक्वेसन थियो नि त यो अहिले यता लेखेको इक्वेसनहरू चाहिँ यो लेख्नु भने जस्तै अहिले लेखेको चाहिँ नलेखे त्यसमा हामीसँग VY V इक्वल टु U प्लस 80 भनेपछि VY नट यो सरी यो सिम्पललाई सजिलो सम्झिनुको लागि चाहिँ सम्झौँ न V इक्वल टु U प्लस 80 थियो यो भनेको चाहिँ के बनाएको थियौँ यसलाई हामीले VY इक्वल टु VY नट -9.81 T बनाएको थियौँ अर्को चाहिँ V इक्वल टु U स्क्वायर प्लस 2AS थियो यहाँ चाहिँ हामीले के बनाएको थियौँ VY इक्वल टु VY नटको स्क्वायर प्लस 2 इन्टु -9.81 टाइम्स SY बनाएको थियो अब हामीले चाहिँ म्याक्सिमम हाइट म्याक्सिमम निकाल्नको लागि चाहिँ हामीले VY त 0 गर्ने थाहा छ हामीलाई यो दुईटा इक्वेसन मध्ये कुन इक्वेसन चाहिँ युज गर्न मिल्छ होला भन त सेकेन्ड होला है भनेको फर्स्ट इक्वेसन युज गर्न मिल्दैन भन्ने चाहिँ होइन त्यो फर्स्ट इक्वेसन तिमीले युज गरेर VY इक्वल टु 0 गर्यौ भने तिमीले के पाउँछौ त्यो म्याक्सिमम हाइटसम्म पुग्ने टाइम पाउँछौ के यस्तो यहाँ टाइम छ नि टाइम भनेको तिमी म्याक्सिमम हाइटसम्म जानलाई चाहिँ कति टाइम लाग्छ भनेर क्वेसन सोध्यो भने चाहिँ यो इक्वेसन युज गर्नु पर्यो म्याक्सिमम हाइटसम्म पुग्नलाई चाहिँ टाइम पाउँछौ तिमीले चाहिँ यो इक्वेसन युज गर्यो भने सेकेन्ड इक्वेसन युज गर्यो भने सिधै के पाउँछौ तिमीले सिधै Y भनेको म्याक्सिमम हाइट चाहिँ पाउँछौ त्यो भएन भनेपछि ल म त्यही इक्वेसन युज गर्छु त्यही लेख we have for uniformly यताको इरेज गर्दै है uniformly oscillated motion के छ V स्क्वायर है यो मैले त्यही लेखेको है VY स्क्वायर V भनेको V स्क्वायर इज इक्वल टु U स्क्वायर अरू के होइन है V स्क्वायर इक्वल टु U स्क्वायर प्लस चाहिँ लेखौँ न 2A यहाँ मैले Y लेख्छु है यो Y भनेको चाहिँ अब भयो यो इक्वेसन थाहा छ हामीलाई अब लेखौँ एट म्याक्सिमम हाइटमा चाहिँ के छ भन त निकाल है तिमीले आफै गर्दै गर है एट म्याक्सिमम हाइटमा चाहिँ VY के हो 0 हो अनि अर्को एन्ड Y भनेको चाहिँ हामीले के लेखेको छौँ फिगरमा हेर त याच म्याक्स लेखेको छौँ हेर है यो Y भनेको पोजिटिभ नेगेटिभ जे पनि हुन्छ अहिले चाहिँ तिम्रो पोजिटिभ हुन्छ किन हेर त हाम्रो ओरिजिन भन्दा माथि छ हो कि त्यो मैले हामीले अपर डिरेक्सनलाई पोजिटिभ मानेको छ हेर त अपर डिरेक्सनलाई पोजिटिभ मानेको छ अपर डिरेक्सनलाई पोजिटिभ मानेर तिमी चाहिँ यो पोइन्ट चाहिँ अपर डिरेक्सनलाई पोजिटिभ मानेर चाहिँ पोजिटिभ मान्दाखेरि चाहिँ हाम्रो चाहिँ यो हाइट म्याक्स भन्ने चिज चाहिँ यो डिरेक्सनभन्दा यो पोइन्ट ओरिजिनभन्दा माथि छ भनेपछि माथिबाट पोजिटिभ मानेको भने चाहिँ यो पोजिटिभ हुने भयो र राख त यो इक्वेसनमा यो VY-लाई 0 राखिदेऊ VY नटको भ्यालु यहाँ हामीसँग थाहा छ AY को भ्यालु -9.81 हो यो राखेर चाहिँ तिम्रो Y भनेको हाइट म्याक्सको भ्यालु निकाल त निकाल सबैले 127 मिटर 127.4 मिटर ठिक छ त्यति नै होला त्यस्तै आउँछ अरूले निकाल है
यो भनेको 0 इज इक्वल टु भिवाई नट भनेको 50 स्क्वायर माइनस 2 इन्टु 9.81 इन्टु हाइट म्याक्स त भने यहाँबाट हाइट म्याक्स भनेको सिम्पल 50 स्क्वायर बाई 2 इन्टु 9.81 यो भनेको चाहिँ खासमा भन्छ हामीले चाहिँ लगभग त्यही 11 मा पढेको फर्मुला नै हो हुन्छ नि त यसरी सिधै हामीले फर्मुला युज गर्दैनौँ के इक्वेसन र मोसन लगाएर गर्ने गर्छौँ कतै 127 आयो हैन हजुर सबैको 127 आयो यस सर आयो सर आयो सबैको 127 आयो भने अब तिम्रो चाहिँ त्यहाँ हेर त के अरे यो 127 भनेको फ्रम त्यहाँ लेख है 127 भनेको कहाँदेखि हो फ्रम पोइन्ट पी देखि चाहिँ माथि 127 हो कसैले चाहिँ तिम्रो कहिलेकाहीँ चाहिँ क्वेसन चाहिँ के भन्ने पोइन्ट अथवा चाहिँ जुन पोइन्टबाट चाहिँ पोइन्टमा चाहिँ आएर ग्राउन्ड के अरे बडी स्ट्राइक गर्छ भन्ने पोइन्टबाट सोध्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ 80 जोड्नु पर्ला है बुझ्यो त्यो कुरा सर बुझ्छु नि ठिक छ भनेपछि त्यो कुरा गर्छ 127 आयो भनेपछि तिम्रो अब अर्को सेकेन्ड क्वेसनमा के सोध्छ र त टार्गेटमा हान्ने भेलोसिटी टार्गेटमा हान्ने भेलोसिटी सोध्छ टार्गेटमा हान्ने भेलोसिटी निकाल्दा चाहिँ हामीलाई चाहिँ के कुन दुईटा कम्पोनेन्ट अफ भेलोसिटी चाहिन्छ एक्स कम्पोनेन्ट अफ भेलोसिटी पनि चाहिन्छ वाइ कम्पोनेन्ट अफ भेलोसिटी पनि चाहिन्छ हो सर हो एक्स कम्पोनेन्ट अफ भेलोसिटी वाइ कम्पोनेन्ट अफ भेलोसिटी दुइटै चाहिन्छ भने त्यो चाहिँ एक्स कम्पोनेन्ट अफ भेलोसिटी के भन्ने पोइन्ट टार्गेटमा चाहिँ एक्स कम्पोनेन्ट अफ भेलोसिटी कति हुन्छ भनेर मलाई यो पोइन्टमा cos 30 एक्स कम्पोनेन्ट अफ भेलोसिटी होइन भेलोसिटी एक्स कम्पोनेन्ट अफ भेलोसिटी त तिम्रो कन्स्ट्यान्टै हुन्छ नि भनेको त तिम्रो भेलोसिटी त एक्स डिरेक्सनमा त कन्स्ट्यान्ट हो अघि नै तिम्रो कन्स्ट्यान्ट भनेर हेर्दा सुरुमै माथि के लेखेको छ एक्स होरिजोन्टल मोसनमा भिएक्स भनेको कन्स्ट्यान्ट हो 100 cos 30 हो सिधै भिएक्स भनेको 100 cos 30 हो अब भिवाई पनि निकाल्नु पर्यो अनि रेक्टेङ्गुलर कम्पोनेन्ट्सबाट चाहिँ हामीले काम गर्छौँ भने के रहेछ त लगभग यसको एन्सर 127 निकाल्यो भने देखेँ हो मैले देखिने हेरेर फेरि लेख्न भुलेछु 127 पोइन्ट कति छ देखाएँ मिटर्स अनि कसैले चाहिँ 80 जोडेर पनि लेख्न सक्छ है भनेको फ्रम द पोइन्ट वेन बडी स्ट्राइक्स द ग्राउन्ड भन्दा यो 80 जोडेर एटम्याक्स लेख्न सक्छ ल अब हामीलाई चाहिँ फाइनल भेलोसिटी भनेको त मैले के इरेज गरौँ के चाहिँ इरेज नगर जस्तो भयो कि फेरि ल ठिक छ यो एचम्याक्सलाई मैले यो केस इरेज गरिदिएँ ल यति भयो यति सारिसक्यो होला गरिसक्यो होला सँगसँगै गर्नुपर्ने अब यसमा चाहिँ ल अब यसमा चाहिँ के भयो भने चाहिँ अब हामीलाई चाहिँ फाइनल भेलोसिटी चाहियो भने चाहिँ क्वेसनले सोधेको चाहिँ भेलोसिटी अफ प्रोजेक्टाइल वेन इट स्ट्राइक्स द ग्राउन्ड है वेन इट स्ट्राइक्स द ग्राउन्ड भनेको के हो ग्राउन्ड भने चाहिँ यहाँ लेख है द्याट इज 8 के है यो के भन्ने पोइन्टमा चाहिँ भेलोसिटी कति हुन्छ भनेर सोधेको भनेपछि यसलाई चाहिँ हामीले यसरी गर्ने हो कि यो चाहिँ लेख्नु पर्दैन है यो भेलोसिटी भनेको चाहिँ हामीलाई के थाहा छ भिएक्स टाइम्स आई प्लस भिवाई टाइम्स जे हो भनेपछि यो पोइन्टमा के भन्ने पोइन्टमा चाहिँ हामीलाई एक्स कम्पोनेन्ट अफ भेलोसिटी पनि चाहियो वाइ कम्पोनेन्ट अफ भेलोसिटी पनि चाहियो प्रोजेक्टाइलमा सधैँ एक्स कम्पोनेन्ट अफ भेलोसिटी कन्स्ट्यान्ट हुन्छ यही नै हो 100 cos 30 नै हो हामीले निकाल्न पनि के हो अब वाइ कम्पोनेन्ट अफ भेलोसिटी हो अब वाइ कम्पोनेन्ट अफ भेलोसिटी निकाल्न चाहिँ सिम्पल वाइ डिरेक्सनको मोसन एनालाइज गरौँ वाइ डिरेक्सनको मोसन एनालाइज गर्नको लागि चाहिँ भिवाई त्यो के भन्ने पोइन्टमा भिवाई कति हुन्छ होला त ल अब कुन इक्वेसन लाउँदा आउँछ होला हामीसँग चाहिँ इक्वेसन छ नि जस्तै भी इज इक्वल टु यु प्लस 80 यसलाई चाहिँ हामीले के बनाएको हो भिवाई इज इक्वल टु भिवाई नट माइनस 9.81 टी बनाएको हामीलाई टाइमको भ्यालु थाहा छैन यो थाहा छैन भने चाहिँ यो इक्वेसनले काम गर्दैन अर्को इक्वेसन थाहा छ हामीलाई भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2a भन्ने इक्वेसन थाहा छ यसलाई चाहिँ हामीले के बनाएको हो सरी भिवाई स्क्वायर इज इक्वल टु भिवाई नट स्क्वायर
-2 इन्टु 9.81 इन्टु यसलाई y बनाएको। हेर त माथिको इक्वेसनले फेरि पनि टाइमको कुरा गर्छ, माथिको इक्वेसनले फेरि पनि टाइमको कुरा गर्छ, तलको इक्वेसनले चाहिँ हामीलाई पोजिसनको कुरा गर्छ। हामीलाई चाहिँ जब चाहिँ प्रोजेक्टाइल चाहिँ ग्राउन्डमा स्ट्राइक गर्छ, हेर त जब चाहिँ प्रोजेक्टाइल चाहिँ ग्राउन्डमा स्ट्राइक गर्छ त्यति बेला हाम्रो y को भ्यालु कति हुन्छ थाहा छ कि हामीलाई? कति छ y को भ्यालु भन्नु त ल त्यति बेला? 80 मिटर सर हो। अनि vy नट को भ्यालु कति हो ठ्याक्क मलाई साइन कन्भेन्सन सहित भन है। जब चाहिँ यो चाहिँ अगाडिको चाहिँ लेख्ने होइन है, यो चाहिँ मैले तिमीलाई बुझ्न मात्र लेखेको, यो इक्वेसन लेख्ने होइन है, सिधै यताको इक्वेसन मात्र लेख्ने। भनेपछि चाहिँ के भनेपछि यसमा चाहिँ तिम्रो vy नट भनेको भ्यालु कति हो? vy नट भनेको भ्यालु चाहिँ 50 नै होला हैन? -15 हैन vy नट त 50 नै हुन्छ नि, पोजिटिभ vy इनिशियल भेल्यु चाहिँ यस सर यस सर इनिशियल भेल्यु चाहिँ यही भयो। यो y को भ्यालु चाहिँ कति हुन्छ होला? -80 हुन्छ। हो -80 हो। अनि एचम्याक्स होइन तिम्रो ओरिजिनदेखि हो नि -80 हुन्छ नि। ओरिजिन यो p भन्ने पोइन्ट नै ओरिजिन हो। तिम्रो माथि एचम्याक्स चाहिँ हेर्नै पर्छ नि। p भन्ने पोइन्ट चाहिँ ओरिजिन हो। यो ओरिजिनदेखि चाहिँ कति तल छ? 80 मिटर तल छ। ओरिजिनदेखि 80 मिटर तल छ भनेदेखि चाहिँ यसको भ्यालु चाहिँ 80 नै हुन्छ। एचम्याक्सको कुरा ख्याल गर्नु पर्दैन, 80 नै हुन्छ। भनेपछि यसमा राख त ल, vy नटको भ्यालु थाहा छ हामीलाई, vy नटको भ्यालु थाहा छ। अनि तिम्रो चाहिँ y भन्ने भ्यालु -80 राख र vy को भ्यालु निकाल्दा त्यो फाइनल भेलोसिटी कति चाहिँ आउँछ तिम्रो निकालेर गर त ल। सर फाइनल भेलोसिटी 0 हुनु पर्न र स्ट्राइक भइसकेपछि स्ट्राइक गर्ने बेला एकछिनपछि स्ट्राइक गरिसकेपछि एकछिनपछि रोकिएपछि तिम्रो 0 होला नि। तिम्रो स्ट्राइक गर्ने बेलामा कतिले ठोकिन्छ भन्ने कुरा, माथिबाट केही खसेको चिज फुट्छ नि, 0 भएपछि त किन फुट्छ? आनन्दले बस्छ नि। फुट्दै भेलोसिटीको इम्प्याक्टले गर्दा त मोमेन्टमले त फुट्ने भयो नि। ठोकिने बेलामा ठोकिसकेपछि एकछिनपछि त आराम गरेर बस्छ, त्यो 0 हो। ठोकिने बेलामा जस्ट when it strikes the ground भनेको। निकाल 63.7 मिटर पर्छ। 63 आयो। 63.7 आएछ। ल सबै निकाल है, सबै निकाल। म एकछिन कुदिन्छु बरु, सबै निकाल त। ल 63.79। अब मैले तिमीलाई चाहिँ यस्तो यो स्कुल मैले थोरै बुझाइदिन्छु। 63.79 आयो, ठिक छ, एन्सर मिलेको छ है, केही समस्या छैन त्यसमा। यो भनेको तिम्रो चाहिँ यहाँ vy स्क्वायर राख्यो होला हैन? अनि इजिकल टु चाहिँ तिम्रो 50 स्क्वायर राख्यो, अनि -2 इन्टु 9.81 इन्टु -80 राख्यो। यो राख्दा चाहिँ तिम्रो चाहिँ 63.79 आयो भनेर चाहिँ मलाई ठ्याक्कै थाहा छैन। यसको चाहिँ स्क्वायर आयो, यता पनि स्क्वायर छ। यो यसको भएर चाहिँ तिम्रो चाहिँ के vy इजिकल टु चाहिँ 63.79 राख्यो। ल ठिक छ, यो एन्सर ठिक छ। तर चाहिँ मैले के चाहिँ तिमीलाई बुझाउन खोज्छु भने, बुझाउन ट्राई गर्छु भने, हेर त तिमीले चाहिँ यसलाई एन्सर 63.79 नै हो है। तर चाहिँ तिम्रो अघि त भाइले भन्दा 0 आउँछ भनेर, त 0 आउँछ भन्नुभन्दा भने 0 त एकछिनपछि 0 हुन्छ है। तर चाहिँ यो बडी चाहिँ जब स्ट्राइक गर्छ ग्राउन्डमा स्ट्राइक गर्छ, तिम्रो होरिजोन्टल कम्पोनेन्ट त यही नै हो 100 cos 30। त भर्टिकल कम्पोनेन्ट मैले यो जुन साइन देखाएँ भर्टिकल कम्पोनेन्टले देखाउनु खोजेको, यसले त अभियसली पनि डाउनवर्ड डिरेक्सनमै के अरे मुभ गरिरहेको हुन्छ नि। जब चाहिँ पार्टिकल चाहिँ ग्राउन्डमा ठोकिन्छ त्यति बेला त डाउनवर्ड डिरेक्सनमा मुभ गरिरहेको हुन्छ, सियोर डाउनवर्ड डिरेक्सनमा मुभ गरिरहेको हुन्छ। यहाँ त यो पोइन्टबाट यो पी पोइन्टबाट चाहिँ तिम्रो यो पोइन्टसम्म यो म्याक्सिमम हाइटसम्म चाहिँ यो अप्पर डिरेक्सनमा मुभ गरिरहेको, त्यो भएर चाहिँ तिम्रो अप्पर डिरेक्सनमा मुभ गरेको भएर चाहिँ तिम्रो हाइट गेन गरिरहेछ। अब यो म्याक्सिमम हाइटदेखि त तिम्रो चाहिँ त्यसपछि त अब्जेक्ट त तिम्रो के हो डाउनवर्ड डिरेक्सनमा मुभ गर्न सुरु गरिसक्यो। भनेपछि डाउनवर्ड डिरेक्सनमा मुभ गर्न सुरु गरिसक्यो भनेपछि यो अब्जेक्ट तिम्रो यो म्याक्सिमम हाइटदेखि तल जहाँ यो पोइन्टमा पनि हेर्दा अभियसली पनि डाउनवर्ड डिरेक्सनमै मुभ गरिरहेछ। डाउनवर्ड डिरेक्सनमा मुभ गरेको छ र त ग्राउन्डमा ठोकिन्छ, अप्पर डिरेक्सनमा मुभ गरेको त आकाशमा पुग्थ्यो, रकेट जस्तो हुन्छ नि, माथि माथि मुभ गर्ने भयो त है। भनेपछि डाउनवर्ड डिरेक्सनमै मुभ गरिरहेको छ भने यो भनेको चाहिँ डाउनवर्ड डिरेक्सनमा मुभ गरेको छ भने हामीले त अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको हो है। अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको हो। हामीले हामीलाई थाहा छ, ढुक्क थाहा छ यो चाहिँ डाउनवर्ड डिरेक्सनमै मुभ गरिरहेछ भन्ने। तर चाहिँ हाम्रो यो एन्सर चाहिँ पोजिटिभ किन आयो होला, कसले भन्न सक्छौ? यो त खास हामीले यसो बुझ्नु पर्दाखेरि त यो vy भने त खासमा साइन कन्भेन्सन सहित त नेगेटिभ आउनु पर्ने हो है, नेगेटिभ आउनु पर्ने हो। तर चाहिँ हामीले पोजिटिभ लेख्यो नि यसमा है, किन चाहिँ पोजिटिभ आयो होला, कसले भन्न सक्छौ? स्क्वायर लिएर
हो यो स्क्वायर भनेको चाहिँ VY स्क्वायर इक्वल टु 63.79 को स्क्वायर आयो भने त हामीले यो अन्डर रुट गर्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ प्लस माइनस 63.79 हो के अब प्लस माइनस 63.79 को त्यो प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ अब हामीले बुझ्ने हो यो कुन हो भनेर त्यो भ्यालु चाहिँ माइनस 63.79 हो है भनेको VY को भ्यालु अहिले न्युमेरिकल त्यो 63.79 नै राख्यो भने पनि केही समस्या पर्दैन तर एकछिनपछि नै पर्छ तिम्रो अर्को टाइम यसपछि चाहिँ हामी थर्ड न्युमेरिकलमा चाहिँ हामीले जे गर्छौँ त्यसमा चाहिँ पर्छ त्यो चाहिँ यो चाहिँ VY भनेको चाहिँ डाउनवर्ड डिरेक्सनमा हो 63.79 हो भनेपछि यो स्क्वायर भएको हुनाले चाहिँ प्लस माइनस हो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ झुकेर चाहिँ हामी सधैँ लिइराख्दाखेरि चाहिँ कन्भेन्सन प्लसै लियो सिम्पल क्यालकुलेटरले पनि प्लस दिन्छ यसो क्यालकुलेटर हान्दाखेरि चाहिँ तर बुझ्नुपर्ने कुरा के हो भने यो माइनस हो किन अभियसली पनि अब्जेक्ट त डाउनवर्ड डिरेक्सनमा ट्राभल गरिरहेछ ल अब यस्तो हो भने हामीसँग VX पनि थाहा छ VY पनि थाहा छ ल फाइनल भेलोसिटी निकाल्दा त रिजल्टेन्ट कति निकाल्दा ल अघि मैले निकाल्न सिकाएको थिएँ सर एउटा क्वेसन भन क्वेसन त भनिहाल्छ ल यो y मा के हामीले 80 प्लस h max गर्नु पर्दैन y मा 80 प्लस h max गर्नु पर्दैन किन 80 प्लस h max गर्नु तिम्रो ओरिजिनै p भन्ने पोइन्टलाई मैले अहिले तिम्रो हेर त कल्पना चाहिँ हेर त मैले त्यो अहिले त इरेज गरिसकेँ तिम्रो चाहिँ भर्टिकल डिरेक्सन मान्ने बेलामा चाहिँ तिम्रो p भन्ने पोइन्टलाई ओरिजिन भनेर मानेको छ यो ओरिजिनै p भन्ने पोइन्ट हो क्या तिम्रो कोअर्डिनेट हेर्ने क्या तिम्रो डिस्टेन्स हेर्ने भने यो p भन्ने पोइन्ट चाहिँ ओरिजिन हो यो भन्ने यो के भन्ने पोइन्टको चाहिँ y कोअर्डिनेट कति हो भनेर मात्र लेखियो कि हामीले y भनेको चाहिँ p भन्ने पोइन्ट आफैमा ओरिजिन हो भने त्यो चाहिँ y भनेको चाहिँ y कोअर्डिनेट हो यो के भन्ने पोइन्टको y कोअर्डिनेट त अभियसली -80 हुने भयो यो h max को त केही समस्या छैन किनभने ओरिजिनदेखि तल माथि जाने हो नि त जस्तै चाहिँ तिम्रो हेर त यो चाहिँ ओरिजिन हो रेस्ट सबै गरौँ ओरिजिन हो भनेपछि चाहिँ यो चाहिँ x एक्सिस y एक्सिस भयो है y एक्सिस भयो यो चाहिँ ओरिजिन भयो यो बडी ट्राभल गर्दा तिमी यसरी ट्राभल गर्ला है तिमी यो बडी जसरी ट्राभल गरे पनि यो पोइन्टको कोअर्डिनेट भनेको 0 हो यो पोइन्टको कोअर्डिनेट भनेको लेट्स से 20 -50 होला भनेपछि तिम्रो y कोअर्डिनेट यसको त -50 नै हो नि -50 हो यो बडी चाहिँ यसरी माथि गरे जतिसम्म माथि जाओस् न यो पोइन्टको कोअर्डिनेट चेन्ज हुन्छ र हुँदैन नि यो जतिसम्म माथि जाओस् न यो पोइन्टको कोअर्डिनेट चेन्ज हुन्छ सिम्पल कोअर्डिनेट लेख्ने हो कि हामीले अब यो पोइन्ट p भन्ने पोइन्टलाई नै ओरिजिन मानेको छ हामीले p भन्ने पोइन्टलाई नै ओरिजिन मानेको हुनाले चाहिँ त्यो ओरिजिनदेखि चाहिँ कति टाढा छ तल छ भनेर लेखेको ओरिजिनदेखि कति तल छ 80 मिटर तल छ h max को केही ख्याल गर्नु पर्दैन सर अनि ग्राउन्ड टु ग्राउन्ड भयो अनि कसरी भएको ग्राउन्डबाट फालेर हैन अनि प्लेन सर्फेसमा के यस्तो हजुरको त्यो माथि 0 भयो y 0 भन्ने भएको यस्तो तिमीले भनेको चाहिँ यस्तो हैन यस्तो तिमीले भनेको चाहिँ यो ग्राउन्डबाट फाल्यो ग्राउन्डमै आएर ठोक्यो हैन भने यो केसमा यो के भन्ने केसमा त तिम्रो y को भ्यालु 0 भयो नि y एक्सिस को भ्यालु 0 भने x एक्सिसमै छ त यो अब्जेक्ट x एक्सिसमा स्ट्राइक गरेछ ए ग्राउन्डमै आएर स्ट्राइक गरेपछि y को भ्यालु 0 भयो भने यो केसमा चाहिँ हाम्रो x को भ्यालु यसलाई चाहिँ हामीले x को भ्यालु चाहिँ होरिजन्टल रेन्ज भनेर मान्थ्यौ नि हैन यो चाहिँ x को भ्यालु हो के यो चाहिँ x को भ्यालु हो y को भ्यालु तिम्रो 0 भयो नि तिम्रो चाहिँ जस्तै चाहिँ यो ग्राउन्डमा स्ट्राइक नगरेर है ग्राउन्डमा स्ट्राइक नगरेर तिम्रो टाइम सकिन लाग्छ त्यो उता च्याट बक्समा चाहिँ आफ्नो रोल नम्बर चाहिँ ड्रप गरिदिराखे मैले त्यो टिपमला अब जस्तै कसैले चाहिँ यस्तो गर्यो के जस्तै यो चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ स्ट्राइक गर्यो यहाँ चाहिँ कुनै बिल्डिङ छ सरी यहाँ चाहिँ कुनै बिल्डिङ छ यसरी यो बिल्डिङ छ यसै बिल्डिङ छ है यसरी बिल्डिङ छ यो बिल्डिङ छ यहाँनिर गएर ठोक्यो त्यहाँनिर गएर ठोक्यो भनेपछि हामीले त्यहाँनिरको पोइन्ट लेट्स से यो पोइन्टको डिस्टेन्स चाहिँ यो ठाउँदेखि चाहिँ x एक्सिसमा चाहिँ 80 छ मानौँ y एक्सिसमा 40 छ भनेपछि तिम्रो यो केसमा चाहिँ तिम्रो y को भ्यालु 40 हुने भयो क्या y को भ्यालु 40 हुने भयो x को भ्यालु 80 हुने भयो सिम्पल कोअर्डिनेट सिस्टममा त कति त्यो ओरिजिनदेखि चाहिँ हामीले जुन पोइन्टबाट चाहिँ हामीले फाल्छौँ त्यो पोइन्टलाई चाहिँ हामीले ओरिजिन मान्छौँ जुन पोइन्टलाई चाहिँ हामीले फाल्छौँ त्यो पोइन्टलाई चाहिँ हामीले ओरिजिन मान्छौँ अब ओरिजिनबाट चाहिँ कति टाढा छ भन्ने कुरा हो ओरिजिनबाट कति टाढा छ भन्ने कुरा चाहिँ के हुने भयो हाम्रो ओरिजिनबाट कति टाढा छ भन्ने कुरा चाहिँ सिम्पल त्यो हाइट म्याक्सले के फरक पार्ने कुरा भने कि म्याक्सिमम हाइटले के फरक पार्ने कुरा भने जस्तै यही फिगरमा यो अब्जेक्टलाई तिमीले कुनै अर्कै इनिसियल भेलोसिटीले फाल्यौ अर्कै इनिसियल डिरेक्सनमा फाल्यौ लेट्स सपोज गरौँ यो चाहिँ यसरी फाल्यो मानौँ यहाँ पुर्याइदियो र झर्नी क्रममा छ लेट्स यहाँ आयो यो जुनसुकै बाटो फलो गरेर आए पनि यो पोइन्टको कोअर्डिनेट त यति नै होइन बाबु हेर त यति नै हो तिमीले जुनसुकै डिरेक्सन फलो गरेर केही समस्या छैन तर y x लिने भनेको तिम्रो ओरिजिनदेखि कति टाढा छ x डिरेक्सन भनेको चाहिँ अब यो जस्तै यो पोइन्टमा चाहिँ तिम्रो x को भ्यालु निकाल्छौ भने
कति आउँछ भने जस्तै है यो ठाउँदेखि मैले के रे है यो ठाउँदेखि यो के भन्ने ठाउँसम्मको ठ्याक्कै होरिजन्टल डिरेक्सन आउँछ क्या यति एक्स लियो भने यो हो तिम्रो एक्स दिने यसले भनेको एक्स एक्सिसको डिरेक्सन हो कि भनेको यो त एक्स एक्सिस त यो हो नि त एक्स एक्सिसको डिरेक्सन भयो यहाँदेखि यहाँसम्मको डिरेक्सन दिन्छ तिमीले यहाँसम्मको डिरेक्सन तलको त वाइ डिरेक्सन भयो वाइ एक्सिसको डिरेक्सन भयो हामीलाई अहिले होरिजन्टल मोसनको एनालाइज गर्नु परेको छैन होरिजन्टल डिरेक्सन एनालाइज गर्नु परेको छैन भनेर चाहिँ हामीले के गर्यो वाइको भ्यालु -80 गर्यो एच म्याक्स गर्नु पर्न क्लियर छ सर कसैलाई के सोध्न छैन सोध है बरु यो न्युमेरिकल अर्को दिन कम्प्लिट गर्नलाई कुनै ठुलो कुरो भएन बुझ्ने कुरा चाहिँ बुझ्नुपर्छ भन त छैन है ल ठिकै छ भनेपछि यसमा हेर त ल भीको भ्यालु निकाल्दा त कति आयो ल -11.56 minus 36.30 degree in x-axis. भनेको 36 भनेको फाइनल भ्यालु भनेको तिम्रो भी भनेको चाहिँ हाम्रो त के हुन्छ vx टाइम्स i प्लस vy टाइम्स j हुन्छ नि vx भनेको त 100 cos 30 छ हैन cos 30 छ अनि हामीले vy कति निकाल्यो भर्खर 63 प्लस लेख्यो भने चाहिँ माइनसै लेख्दै भयो तिमीले नत्र कि तिमीले बुझेको छ भने थाहा हुन्छ कि माइनस लेख्यो भने प्लस लेख्यो भने पनि तिम्रो एन्सर चाहिँ काट्दैन यसमा चाहिँ खासै किनभने बुकमा प्लस लेखिदिरहेको कुनै कुनै बुकमा तर चाहिँ तिमीले बुझेको छ भने थाहा हुन्छ -63.79 टाइम्स जे भयो अब यसको चाहिँ रिजल्टेन्ट कति निकाल्ने कति हुन्छ भनेको हामीले भन त v भनेको √ 100 cos 30 को स्क्वायर हैन र प्लस -63.79 को स्क्वायर अब यो चाहिँ -63.79 राखे पनि +63.79 राखे पनि तिम्रो भ्यालु त एउटै आउँछ नि त त्यो भएर खासमा त्यो के समस्या हुँदैन यसको कति आउँछ निकाल्दा यो निकाल्यो होला नि 107.56 107 107.56 मेरो न 107 ल यहाँ तिम्रो जे याद त्यही लेख्दै है अनि अर्को चाहिँ तिम्रो एंगल निकाल्नु पर्छ जस्तो चाहिँ मैले तिमीलाई फिगर भन्छ यो के भन्ने पोइन्ट बनाएर चाहिँ यहाँ है के भन्ने पोइन्ट भनेको यो के भन्ने पोइन्टले चाहिँ भनेपछि तिम्रो भर्टिकल भेलोसिटी चाहिँ के छ डाउनर डिरेक्सनमा -63.79 छ भनेपछि भर्टिकल भेलोसिटी चाहिँ डाउनर डिरेक्सनमा -63.79 भनेपछि माइनस लेखिरहनु पर्ने डाउनर डिरेक्सन देखिसकेपछि चाहिँ भएन भयो के समस्या भएन होरिजन्टल भेलोसिटी कति छ तिम्रो चाहिँ यो चाहिँ पोजिटिभ डिरेक्सनमा चाहिँ कति छ तिम्रो 100 cos 30 छ 100 cos 30 को 84 कि कति हुन्थ्यो होला सायद मलाई थाहा छैन है यो चाहिँ अब हामीले यो भेलोसिटी v भनेको यही भेलोसिटी हैन यो म्याग्निट्युड 107.56 को यो भेलोसिटी हो हैन ल मैले एंगल चाहिँ यसरी देख्दै न एंगल चाहिँ यो थीटा लेख्यो भने अब यसरी चित्र बनाएर देखाए चाहिँ एकदम सजिलो हुन्छ क्या चित्र बनाएर देखाइदियो भन्ने हुन्छ एकदम एक्सप्लेनेटरी हुन्छ यो थीटा दियो है यसमा चाहिँ थीटा भने कति ल भन निकाल्नु त थीटा भनेको tan इन्भर्स कति हो निकाल टाइम सक्यो हाम्रो क्लासको यो सक्दिन थियो -36.37 माइनस तिम्रो त्यहाँ हामीले फिगरमै एकदम एक्सप्लेनेटरी बनाइसकेको छ त्यो भएर त्यो माइनस लेखिरहनु पर्दैन थीटा लेखिसक्यो त हामीले त्यो चित्रमा देखिसकेको छ त माइनस राख्नु पर्ने कि यो नेगेटिभ डिरेक्सन छ भने चाहिँ हामीले चित्र बनाइसकेको एंगल यो भनेको यो ट्रेंगल हेर ट्रेंगलमा चाहिँ tan थीटा भनेको 63.79 डिभाइडेड बाइ 100 cos 30 हो भनेको चाहिँ यो चाहिँ एंगल कति आउँछ तिम्रो चाहिँ कति एंगल भन्यौ भन त 36.37 36.37 अब चाहिँ तिम्रो माइनस लेख्न मन भएको मान्छेहरूलाई पनि के भन्नु यसमा चाहिँ यो भनेको चाहिँ तिम्रो चाहिँ हेर त यो चाहिँ पोजिटिभ डाउनर डिरेक्सनमा बनेको एंगल हो क्या डाउनर डिरेक्सनमा बनेको एंगल भएको हुनाले चाहिँ यसमा चाहिँ के आएको छ नेगेटिभ तिमीले चाहिँ यो सिधै राख्यो भने नेगेटिभ आउँछ तिम्रो सिम्पल यो चित्र नबनाइकन मैले यो सानो चित्र बनाएँ यो सानो यो चित्र नबनाइकन लेख्यो भनेदेखि चाहिँ तिमीले माइनसको अर्थ लाग्छ माइनसको भनेको तिमीले कुरो त्यहाँ माइनस लेख्दै हुन्छ यो चित्र बनाइदियो भने तिमीले एकदम मजाले बुझिसक्यो क्या यो एंगल कतातिर छ भनेर चाहिँ मैले देखाइदिइसक्यो यो थीटा भनेको चित्रमा देखाएको थीटा भनेको 36.37 मैले आफूले क्याल्कुलेट गरेको छैन है तिमीले जे भन्यौ त्यति नै लेखिरहेको छु त्यो आफूले पनि भेरिफाई गर है यति नै हुन्छ कि हुँदैन भनेर थर्ड क्वेशनमा के छ भने थर्ड क्वेशनमा के छ भने त एकपटक अनि त्यसपछि गराउन अगाडि बढाउन हामी टाइम भनेको टाइम यति बेला कति टाइम हुन्छ भनेर सोधेको छ हैन टोटल टाइम टोटल टाइम ल कसले भन त मलाई टोटल टाइम निकाल्ने कसरी हो
फेरि पनि हामी इक्वेसन हेरेर न तिम्रो भिवाईको इक्वेसन हेरेर भी इक्वल टु तिम्रो चाहिँ यु प्लस एटी भन्ने फर्मुला पनि छ हामीसँग है। अब हामीलाई चाहिँ यो पोइन्टमा यो के भन्ने पोइन्टमा चाहिँ फाइनल भेलोसिटी कति हो भने त थाहा छैन त हामीलाई -63.79 हो है। अब चाहिँ -63.79 राख्नुपर्छ है, त्यो पोजिटिभ आएर हुँदैन। भनेपछि चाहिँ -63.79 छ हामीलाई भिवाई भनेको यो पोइन्टमा चाहिँ भिवाई भनेको -63.79 छ। इनिसियल भेलोसिटी भिवाई नट भन्ने हामीलाई थाहा छँदैछ। एक्सिलरेसनको भ्यालु -9.8 भन्ने थाहा छँदैछ। यो इक्वेसन यसो चाहिँ कहिले पनि लेख्ने होइन, म त्यसलाई बुझाउनलाई हो। यो चाहिँ भिवाई भनेको चाहिँ भिवाई नट -9.81 टाइम्स टी भ्यालु सब्स्टिट्युट गर्दा तिम्रो टाइमको भ्यालु आउँछ। राख त ल, भिवाईको भ्यालु चाहिँ -63. भिवाईमा चाहिँ -63.79 राख इजिकल टु भिवाई नट चाहिँ 100 sin 30 भयो भनेको 50 छ क्या। -9.81 टी कति आयो टाइम भ्यालु भनेको 11.6 हो। यस्तै आश लाग्छ मलाई अर्को सेक्सनमा। 11/6 यसमा के समस्या छ भन त, मेरो फेरि अर्को क्लास पनि छ के। यो बुझिन्छ? कतै के बुझेन भने भन त ल। बुझिन्छ सर, बुझिन्छ। सजिलो छ है। नत्र मैले तिमीलाई चाहिँ सबै इक्वेसन चाहिँ डिराइभ के अरे इक्वेसनै राखेर गरेँ, अनि त्यसलाई चाहिँ यो तिमीले जानेको छैनौ भनेदेखि चाहिँ म डिराइभ गर्ने सिकाइदिन्छु भनेर भनेको थिएँ। अनि एउटा भाइ चाहिँ डिराइभ गर्ने सिकाइदिनु भनेर भन्थ्यो भाइले है। मैले चाहिँ यो भिडियोको ट्युटोरियल राखिदिन्छु एउटा, त्यो ट्युटोरियलमा चाहिँ सबै इक्वेसन डिराइभ नै गरेर गरेको छ है। सबै इक्वेसन डिराइभ नै गरेर गरेको छ त्यसमा चाहिँ है। तिमीले त्यो पनि हेरेर आउँछ। एक्सेलरेसन कसरी नेगेटिभ भयो सर? त्यो डाउनवर्ड भएपछि एक्सिलेरेसन कसरी नेगेटिभ भयो भनेको? हजुर, एक्सिलेरेसन त हाम्रो हेर त तिम्रो अपवार्ड डिरेक्सनलाई पोजिटिभ मानेको हो, अपवार्ड डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको हो। एक्सिलेरेसन त सधैँ तिम्रो डाउनवर्ड डिरेक्सनमै हो नि, सधैँ डाउनवर्ड डिरेक्सनमा हो क्या। एक्सिलेरेसन त तिम्रो केही समस्या लिने पर्ने तिम्रो कुनै पनि यो इक्वेसनमा त जुनसुकै पोइन्टमा प्रोजेक्टाइल मुभ गर्दै गर्दाखेरि चाहिँ तिम्रो यो पोइन्टमा पनि यो माथितिर भेलोसिटी माथि हुँदाखेरि पनि एक्सिलेरेसन त डाउनवर्डै छ। यो पोइन्टमा पनि एक्सिलेरेसन डाउनवर्डै छ, यो पोइन्टमा पनि एक्सिलेरेसन डाउनवर्डै छ, यो पोइन्टमा पनि एक्सिलेरेसन डाउनवर्डै छ। एक्सिलेरेसन सबै पोइन्टमा डाउनवर्ड हो है। ल अब मेरो अर्को फेरि इलेक्ट्रिकलमा क्लास छ क्या। यसपछि तिमीहरूको एटेन्डेन्स म टिप्छु। ल स्टप रेकर्डिङ गरौँ। हामीले अझै एउटा प्रोजेक्टरको न्युमेरिकल गर्छौँ है।